ओम नमो नमः। नमस्कार, म शशि खनाल पौडेल, हाल अमेरिकाबाट। आजको संस्कृत दिवसको जुम मिटिङको सत्सङ्गको सञ्चालिकाको रूपमा यहाँ उपस्थित भएकी छु। ऋषि तर्पणीको दिन मनाउँदै आएको यस विश्व संस्कृत दिवस यो 5औं विश्व संस्कृत दिवस हो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू तथा जुमका माध्यमबाट फेसबुक लाइभ हेरेर बसिरहनुहुने सम्पूर्ण तमाम दर्शक तथा श्रोताबिनमा संस्कृत दिवस आउँदै गरेको संस्कृत दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट अनि सरिदयता अन्तर्राष्ट्रियको तर्फबाट। आजको कार्यक्रम सुरु गर्नको लागि आजका सभाका सभापति हुनुहुन्छ डाक्टर गोविन्द शरण उपाध्याय गुरु। उहाँलाई म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। नमो नमः। हस्, धन्यवाद गुरु, हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको शुभारम्भ गर्दैछौँ, सुरुवात गर्दैछौँ। त्यसको लागि हामी कार्यक्रम अगाडि बढाउनु भन्दा पहिला हामी आफ्नो स्वस्ति वाचन गरेर कार्यक्रमलाई अगाडि बढाउँछौँ। यसको लागि हामीले साना साना बाबुहरूलाई निम्ति आएका छौँ। दिपेश पौडेल, दिप्सन पौडेल र रबिन पौडेल बाबुहरूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु र स्वस्ति वाचन गरेर कार्यक्रमलाई शुभारम्भ गरिदिनु न अनुरोध गर्दछु। अबको समय तपाईँहरूको लागि।
प्रतिष्ठिता रतना भाविभारः तस्मिन् चित्तगुण सर्वमूलं प्रजानान्तर्मे मनः शिव संकल्पमस्तु सुखारतिरस्वानि वर्धन्मनुप्राणे नीयते सर्वैर्वाजिन इव प्रतिष्ठां जगजिरञ्जविष्ठान्तान्मे मनः शिव संकल्पमस्तु हरिः ओम। हरि ओम हरि ओम। धन्यवाद प्यारा प्यारा बाबुहरू, धेरै धेरै धन्यवाद कार्यक्रमको शुभारम्भ गरिदिनु भयो। त्यस्तै म यहाँ अब आसन ग्रहणको लागि म प्राध्यापक डाक्टर वीणा पौड्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमन गरी सबैलाई धन्यवाद। हजुर हस्। त्यस्तै हाम्रा अर्का वक्ता हुनुहुन्छ, आजका प्रवचनकर्ता हुनुहुन्छ प्राध्यापक डाक्टर नवराज कट्टेलज्यू, हजुरलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। मैले सबैलाई नमस्कार गरेँ महानुभावहरूलाई। तपाईँको म्युट भयो शशीजी। सरी। अब म कार्यक्रमलाई अगाडि बढाउँदैछु। स्वागत मन्तव्यको लागि म जुमनाथ न्यौपानेज्यूलाई अबको समय प्रदान गर्न चाहन्छु। जुमनाथ न्यौपानेज्यू। नमस्कार, धन्यवाद। आजका यस विश्व संस्कृत दिवस सत्संग समारोहका सभापति महोदय, आदरणीय वक्ता दिग्गज गुरुआमा प्राध्यापक डाक्टर वीणाज्यू, प्राध्यापक डाक्टर नवराज कट्टेलज्यू लगायत विश्वभरबाट हामीलाई प्रविधिको माध्यमबाट यहाँ जुममा र फेसबुक लाइभमा प्रत्यक्ष रूपमा सुनिरहनुभएका सम्पूर्ण सनातनी पूर्वीय सभ्यताका अनुयायीहरू, संस्कृत भाषालाई आफ्नो मातृभाषाको रूपमा संसारभर विख्यात गरेर लैजानका लागि अहोरात्र खटिनुभएका सम्पूर्ण सनातनी मनहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस संस्था सहृदयता अन्तर्राष्ट्रियको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। प्रत्येक वर्ष 2075 सालदेखि जरकिलो प्रतिष्ठान नेपालको आह्वानमा विभिन्न सङ्घ संस्थाहरूले नेपाल लगायत विश्वभर संस्कृत दिवसलाई जनै पूर्णिमा ऋषि तर्पणेका दिन तिथि अनुसार मनाउँदै आइरहेका छौँ। आज जनै पूर्णिमाको पूर्व सन्ध्यामा सहृदयता अन्तर्राष्ट्रियले 4औं समारोहलाई पहिलो समारोहको रूपमा, पहिलो दिनका रूपमा हामीले सुरु गरेका छौँ। विश्वभर संस्कृत भाषाको महत्त्व, यसको उपयोगिता, हाम्रो इतिहासमा, हाम्रो पूर्वीय सभ्यतामा संस्कृत भाषाको योगदान र आगामी पुस्ता र विश्वलाई संस्कृत भाषाको के कति महत्त्व छ, यसको पुनर्जागृत गर्दै नेपाली धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, भाषा, वेशभूषा लगायत विभिन्न समाजका आयामहरूलाई समेटेर प्रवासमा रहेका प्रवासीहरूलाई सहृदयताको सूत्रमा उन्दै पुनर्जागृत गर्दै यावत विषयहरूमा नेपालमा मूल थलो भई विश्वभर छरिरहेका प्रकाण्ड विद्वान गुरुहरूको छत्रछाया र मार्गनिर्देशनमा पुनर्जागृत गर्दै सहृदयता अन्तर्राष्ट्रियले सहृदयता दर्शनलाई नेपालबाटै प्रतिपादित आदरणीय द्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले प्रतिपादन गर्नुभएको सहृदयता दर्शन विश्वभर स्थापित गराएर नेपाललाई जसरी आज अनेकौं भाषाहरूको जननीको रूपमा संस्कृत भाषालाई लिन्छ, नेपाललाई विश्व गुरु राष्ट्र बनाउन अहोरात्र खटिएको अन्तर्राष्ट्रिय गैर नाफामूलक संस्था सहृदयता अन्तर्राष्ट्रिय संस्था हो। आज यस संस्थामा हामी, यस संस्थाको मञ्चमा हामी उपस्थित भएका छौँ। प्रकाण्ड विद्वान गुरु र गुरुआमा यहाँ हामी माझ हुनुहुन्छ। उहाँहरूको मुखारविन्दबाट संस्कृत विषय, संस्कृत भाषा, यसको महत्त्व र यावत विषयहरूमा हामी आज सत्सङ्गमा अन्त्यसम्म रहेर सुन्ने नै छौँ। यस सहृदयता अन्तर्राष्ट्रियको यो मञ्चमा
गुरु गुरुआमा प्रकाण्ड विद्वत्व प्राप्त गरिसकेका प्रकाण्ड विद्वान गुरुहरूको छत्र छायामा रहेर प्रवासमा रहिबसेका नेपालीहरूलाई सहृदयताको सूत्रमा बाँधेर विश्वलाई वसुदैव कुटुम्बकम सर्वै भवन्तु सुखिनको त्यो ध्वनि गुन्जायमान तरिकाले नेपालबाट दिएर नेपाललाई साँच्चै नै विश्वको गुरुराष्ट्रको रूपमा उभ्याउन अहोरात्र खटिएको यो संस्थामा आजको यो सत्सङ्गमा यहाँहरू सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट र सहृदयता अन्तर्राष्ट्रिय सम्पूर्ण सिङ्गो परिवारको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु र मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमो नमः। नमो नमः। धन्यवाद जुमनाथ नेउपानेज्यू। अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ प्रवचन सुनेर। आजको प्रवचनको शीर्षक छ नेपालमा संस्कृत भाषाको इतिहास, वर्तमान र भविष्य, साथै भाषा संरक्षण र जागरणका प्रयासहरू। यस शीर्षकमा बोल्दै हुनुहुन्छ, प्रवचन दिँदै हुनुहुन्छ आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर नवराज कट्टेलज्यू। उहाँ नेपाल संस्कृत विश्वविद्यालयमा एसोसिएट प्रोफेसरका रूपमा कार्यरत हुनुहुन्छ र अबको समय म उहाँलाई प्रदान गर्न चाहन्छु। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। यस सभाका सभापति महोदयः, अन्ये विद्वांसः, विदुष्याश्च, अन्ये श्रोतारः, सर्वप्रथमम् अहं मम पक्षतः हार्दं धन्यवादं निवेदयामि, स्वागतं करोमि। एतत् अवसरस्य कृते कृतज्ञतां च ज्ञापयामि। मम यत् भणिति अस्ति तत् सर्वं नेपाली भाषा माध्यमेन एव कथयामि। अत्र बहवो श्रोतारः नेपाली भाषायाः एव विज्ञाः सन्ति। संस्कृतभाषायां यदि अहं वदामि चेत् तेषां कृते दौष्कार्यं भवति, बोधनाय तत्र दौष्कार्यं भवति। अतः नेपाली भाषा माध्यमेन एव संस्कृतभाषायाः विकासक्रमस्य पठनपाठनस्य अस्य विश्वप्रसारस्य विषये च किञ्चित् वच्मि। धन्यवाद छ। अब म आफ्नो अरू कुराहरू नेपाली भाषाका माध्यमले बोल्छु। मैले अलिकति एक दुई वाक्य चाहिँ बोलेको संस्कृतको सम्मानको लागि, श्रद्धाको लागि र पूजाको लागि हो। मैले फेरि म फेरि वास्तवमा चाहिँ नेपाली भाषाको चाहिँ म शिक्षक हुँ, तैपनि संस्कृतमा काम गरिराखेको छु। अब मैले संस्कृतमै बोलेँ भने फेरि सबैलाई बुझ्न नि गाह्रो पनि हुन्छ र बोल्न पनि जति नेपाली हरार्दै बोल्न सकिन्छ संस्कृतमा चाहिँ अब सधैँ चाहिँ डे टु डे बोलिँदैन। त म नेपाली भाषाका माध्यमबाट संस्कृतको विकासको सन्दर्भमा चाहिँ आफ्ना भनाइहरू राख्छु। त संस्कृत नेपाल चाहिँ संस्कृतको उद्गम भूमिको रूपमा चिनिन्छ। नेपाल भन्नुको मतलब के भने यो हिमालको जो चाहिँ काख छ, हिमालको छत्र छाया जुन छ, कालिदासले जुन पूर्वा पर्वतो निरीवगाय स्थितः पृथिव्या इव बाणदण्ड भनेर जो हिमालको वर्णन गरेका छन्, यो पामीरदेखि यता हाम्रो बङ्गाल के अरे यो बङ्गालको चाहिँ नजिकसम्मको जो चाहिँ त्यो हिम श्रृङ्खला रहेको छ, त्यसको कुक्सी भाग नै संस्कृतको मूलतः उत्पत्ति स्थल रहेको देखिन्छ। त्यसमा अब भारतका भूखण्डहरू पनि पर्छन् र नेपालका भूखण्डहरू पनि पर्छन्। त्यसमा सप्तनद अब पन्जाबमा पनि सप्तनदको प्रसङ्ग आउँछ।
र सप्त नद्यः सप्त सप्त च नद्यः भन्ने यो ऋग्वेदमा चाहिँ यो उल्लेख छ। सात नदी भन्ने यसले चाहिँ बालकृष्ण समले चाहिँ सप्त कर्णाली सप्त गण्डकी र सप्त कोशीको उल्लेख वेदमा छ भनेर उहाँले यो चाहिँ मन्त्रलाई उल्लेख गर्नुभएको मैले पढेको थिएँ। अब यो सप्त नदीको प्रसङ्ग चाहिँ नेपालभन्दा बाहिर पनि छ, त्यसलाई पनि यसले सङ्केत गर्दछ। त्यस्तै गरिकन चाहिँ हिमवन्त इमे भन्ने चाहिँ एउटा अर्को मन्त्र छ यजुर्वेदमा, त्यसले चाहिँ हिमालको चाहिँ वर्णन गरेको छ। त्यस्तै चाहिँ ब्राह्मण ग्रन्थमा चाहिँ शतपथ ब्राह्मणमा चाहिँ यो चाहिँ हाम्रो कालीगण्डकीको चाहिँ उल्लेख होइन, त्यहाँ चाहिँ उल्लेख गरेको चाहिँ पाइन्छ। त्यस्तै मैले हिजो अस्ति मात्रै वारस्पत्य अर्थसूत्र पढ्दै थिएँ, त्यहाँ नेपालञ्च भनेर त्यो वारस्पत्य अर्थशास्त्रमा पनि नेपालको नाम रहेछ। कौटिल्यको अर्थशास्त्रमा पनि नेपालको नाम चाहिँ छ। चरक र सुश्रुत संहितामा विभिन्न जडीबुटीहरूको उल्लेख गर्दाखेरि पनि नेपालको चाहिँ नाम रहेको पाइन्छ। अथर्ववेदको चाहिँ एक ठाउँमा नेपालको नाम उल्लेख गरेको पाइन्छ। अनि समुद्रगुप्तको चाहिँ अभिलेखमा त्यो ऐतिहासिक कालमा चाहिँ आएर त्यहाँ उल्लेख गरेको पाइन्छ। र नेपाललाई चाहिँ सामान्यतया अहिलेकै नेपाल जत्रै यो चाहिँ कामाक्षीदेखि गढवालसम्मको भूभागको उल्लेख चाहिँ प्राचीन ग्रन्थहरूमा नेपाल भनेर पाइन्छ। त्यसो भएको हुनाले त यो नेपाल चाहिँ अब हाम्रो चाहिँ उसको चन्द्र शमशेरु पालामा जनगणना गर्दाखेरि ६३ लाख चाहिँ मानिसहरू भेटिएका थिए। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अब कल्पना गरौँ आजभन्दा 2000, 3000, 4000 वर्ष अगाडि यहाँको जनसङ्ख्या, यहाँको चाहिँ खेतीपाती आदि इत्यादि कस्तो थियो होला भनेर। त यहाँ चाहिँ एकदमै सानो जनसङ्ख्या थियो र ठाउँमा चाहिँ थोरै मान्छेहरू मात्रै बस्थ्यो होला भनेर हामीले कल्पना गर्न सक्छौँ। त चाहिँ लिच्छवीकालीन अभिलेखहरूमा चाहिँ केही स्थानहरूको भरद्वाजको आश्रम, गौतमको आश्रम भनेर काठमाडौँमा चाहिँ यो चाहिँ केही जग्गाहरूको उल्लेख गर्दाखेरि भरत आश्रमात दक्षिण भागे, गौतम आश्रमात उत्तर भागे यस्तो उल्लेख गरेको छ। अब ती भरद्वाज ऋषि र गौतम ऋषि कुन चाहिँ हुन् भन्ने त एउटा छुट्याउने गाह्रो हुन्छ। त मैले यसलाई के भन्न खोजेँ भन्दाखेरि हाम्रो आर्ष ग्रन्थहरू चाहिँ सदानीरा गङ्गाको, सदानीरा कालीगण्डकीको कुरा गर्ने शतपथ ब्राह्मण होस् अथवा चाहिँ अथर्ववेद जहाँ नेपालको उल्लेख गर्ने शास्त्र होस्, वारस्पत्य अर्थशास्त्र जहाँ नेपालको उल्लेख, अथवा कौटिल्यको अर्थशास्त्र ईसापूर्व 3रो शताब्दी हो त्यो, ती ग्रन्थहरूमा चाहिँ र तन्त्र ग्रन्थहरूमा धेरै तन्त्रहरूमा चाहिँ नेपालको उल्लेख गरेको पाइन्छ। यसबाट चाहिँ नेपाल ज्यादै प्राचीन देश हो भन्ने पनि पाइन्छ। र अनि विभिन्न ऋषिहरूको आश्रम नेपालमा चाहिँ रहेको कुराहरूको उल्लेख र हाम्रो चाहिँ ब्रह्मपुत्र नदी, अब चाहिँ हाम्रो कैलाश पर्वत, यता आएर हाम्रो चाहिँ सप्तकोशी, अब त्यहाँबाट गएर सप्तगण्डकी, कर्णालीको उल्लेख, बागमती नदीको चाहिँ व्यापक मात्रामा हाम्रो स्कन्द पुराण यो चाहिँ हिमवत खण्डमा पशुपति महात्म्यमा व्यापक मात्रामा चाहिँ यी क्षेत्रहरूको उल्लेख भएको चाहिँ छ। अब हिमवत खण्ड चाहिँ धेरै चाहिँ मैले सशक्त हेर्दाखेरि बागमती प्रदेश यो नेपाल मण्डलको चाहिँ बहुधा उल्लेख भएको, अरू पश्चिमतिर अलिक कमै उल्लेख भएको जस्तो लाग्यो। त्यसलाई हामीले चाहिँ अब मानस खण्ड अध्ययन गर्नुपर्छ होला, जो हाम्रो हिमाल खण्डलाई चाहिँ 7वटा विभागमा विभाजन गरेको छ र त्यो चाहिँ स्कन्द पुराणमा 7वटा खण्डको उल्लेख छ भनिन्छ। अब त्यो सबै ग्रन्थ चाहिँ पढ्न पाएको छैन। त त्यसमा चाहिँ हिमवत खण्ड, मानस खण्ड र अरू केही खण्डहरू चाहिँ पढ्न सकिन्छ र सायद अब हाम्रो हातमा नलागेको पनि हुन सक्छ। यसबाट चाहिँ हाम्रो चाहिँ वैदिक साहित्य र उत्तर वैदिक साहित्यमा नेपालसँग जोडिएका प्रशस्त सामग्रीहरू रहेका छन्। अब अमरकोश अब नेपाल काठमाडौँकै अमर सिंहले रचना गरेको मानिन्छ। यसरी एउटा यो चाहिँ वैदिक र उत्तर वैदिक काल अथवा पौराणिक काल, तान्त्रिक कालको रूपमा हामी यसलाई चाहिँ हेर्न सक्छौँ। यो कालखण्डमा भनेको ऐतिहासिक काल जहाँबाट हामीले शिलापत्रहरू प्राप्त गर्दछौँ, त्योभन्दा अगाडिका कालखण्डहरूका विषयमा चाहिँ हामीले चाहिँ वेद, ब्राह्मण, आरण्यक, उपनिषद र चाहिँ रामायण, महाभारत
अनि पौराणिक ग्रन्थ र तान्त्रिक ग्रन्थ, स्मृति ग्रन्थ यिनीहरूमा चाहिँ के कस्तो सामग्री उपलब्ध हुन्छ ती कुराहरू अध्ययन गरेपछि यहाँको संस्कृत पठन पाठनको एउटा पाटो चाहिँ बुझ्न सकिन्छ। अब त्यसमा चाहिँ पठन पाठन के थियो, कसो थियो, कसरी पढाउने, यो विस्तृत चर्चा मैले नेपालमा संस्कृत शिक्षा भन्ने चाहिँ ग्रन्थ तयार गरेर त्यो चाहिँ छापिँदाखेरि 800-900 पेज हुन्छ होला, त्यो एकाडेमीलाई बुझाएको छु र छाप्ने निर्णय भइसकेको छ। त्यसमा विस्तृत चर्चा मैले गरेको छु। त्यसको पठन पाठन पद्धतिहरू चाहिँ के थियो, त्यसमा चाहिँ कति किसिमका गुरुकुलहरू थिए, त्यसको शास्त्रीय रूपमा चाहिँ त्यसको उल्लेख कहाँ कहाँ पाइन्छ, पठन पाठनमा चाहिँ विषयहरू के थिए त्यो उल्लेख चाहिँ छ। मूलतः हाम्रो चाहिँ वेद चाहिँ वेद 4 वेद 4 उपवेद अनि त्यहाँ 6 अङ्ग 4 चाहिँ उपाङ्ग र गरिकन 18 अष्टादश विद्या, कतै अष्टादश विद्या छ कतै चतुर्दश विद्या छ। यदि विद्याको चाहिँ पठन पाठन यी विद्याभित्र अष्टादश विद्या अथवा चाहिँ चतुर्दश विद्याभित्र झन्डै चाहिँ 100औंको हाराहारीका अरू उपविषय क्षेत्रहरू त्यसमा चाहिँ जोडिन्छन्। यी धेरै विषयहरू त्यसमा चाहिँ रहेका छन्। त यो सबैको चाहिँ पठन पाठन र तिनका चाहिँ अनेकौं ग्रन्थ राशिहरू रहेका छन्। ती कतिपय ग्रन्थहरूको नाम उल्लेख पाइन्छ, ग्रन्थ पाइँदैन र कतिपयको हामी अहिले पनि ग्रन्थ उपलब्ध गर्न सक्छौँ। त्यसरी एउटा यो कालखण्ड रहेको छ। र अहिले चाहिँ मैले चाहिँ धनुर्वेद एन्ड इस्टर्न मिलिटरी साइन्स भनेर अध्ययन गर्न खोजिराखेको छु। अहिले 1 हप्तादेखि त्यसमा जुटिराखेको छु। अब त्यसमा चाहिँ हाम्रो अभिलेखालयमा मात्रै चाहिँ 10वटा चाहिँ धनुर्वेदको चाहिँ पाण्डुलिपि रहेछ। त्यो मैले बाहिरबाट सूचना पाएँ। अहिले त्यहीँ गएर पाण्डुलिपि हेर्न पाएको छैन। त अरू चाहिँ धनुर्वेद, शिव धनुर्वेद, अब चाहिँ वशिष्ठ धनुर्वेद, वैशम्पायन धनुर्वेद, अब त्यहाँ गएर नीति शास्त्रमा आएका शुक्र नीतिमा आएका धनुर्वेद, सारङ्गधरमा चाहिँ आएको चाहिँ धनुर्वेद, यस्तो हेर्दै जाँदा 25-30वटा जति चाहिँ धनुर्वेदका सामग्रीहरू पनि अहिले म अध्ययन चाहिँ गरिराखेको छु। त्यसले गर्दाखेरि यो चाहिँ एउटा कालखण्ड छ। दोस्रो पौराणिक कालखण्ड छ। यो चाहिँ ज्यादै विस्तृत छ, यसमा अहिले जान सकिँदैन। अब हाम्रो 18 पुराण, 18 उपपुराण, औपपुराण र औपपुराण समेत गरेर चाहिँ 90वटा पुराणको समेत चर्चा पाइन्छ। पुराण, उपपुराण, औपपुराण चाहिँ त्यो 52 कि 54 कति हुन्छ, त्यसको त चाहिँ धेरै सामग्रीहरू उपलब्ध छन्। त्यो पाएक पनि चाहिँ 90 सम्मको पुराणको चाहिँ उल्लेख पाइन्छ, तर सबै ग्रन्थ मैले हेर्न पाएको अवस्था छैन। अब यो चाहिँ वैदिक र उत्तर वैदिक कालखण्ड ज्यादै विस्तृत छ र त्यसलाई चाहिँ तथ्यमा ट्याक्क ल्याउन अलिकति गाह्रो पनि हुन्छ। तर पनि हामीसँग लिखित ग्रन्थ भएको हुनाले त्यो आफैमा चाहिँ एउटा प्रमाण हो। र चाहिँ हाम्रा चाहिँ वेद, ब्राह्मण, आरण्यक र उपनिषद हाम्रा चाहिँ प्रमाण ग्रन्थहरू हुन्। त्यसपछि चाहिँ प्राप्त हुने हाम्रो चाहिँ कल्पसूत्रहरू अर्थात् वेद र वेदाङ्गहरू, उपाङ्गहरू यो हाम्रा चाहिँ मानक ग्रन्थहरू हुन्। रामायण र महाभारत हाम्रा ग्रन्थहरू हुन् र चाहिँ स्मृति ग्रन्थहरू हाम्रा चाहिँ मानक ग्रन्थहरू हुन्। अब यी एउटा स्टेज छ र त्यस बेलाको पठन पाठनको एउटा अवस्था रहेको छ। त्यसलाई पठन पाठनका धेरैतिर चाहिँ नगइकन त त्यो कालखण्डमा वैदिक र उत्तर वैदिक कालखण्डमा यहाँ चाहिँ राम्रो संस्कृत पठन पाठन हुन्थ्यो भन्ने कुरा हामी प्राप्त गर्न सक्छौँ। त्यो पठन पाठन कसरी हुन्थ्यो भन्ने कुरा चाहिँ अब गुरुकुलको चाहिँ उल्लेख, खास गरिकन कल्पसूत्रहरूमा चाहिँ आचार्य कुलम भनेर आचार्य कुल शब्द चाहिँ प्रयोग गरेको सूत्र ग्रन्थमा सूत्रहरूले चाहिँ आचार्य कुल भनेर चाहिँ उल्लेख गरेको छ। धेरै ठाउँमा त्यो पाइन्छ। त्यो आचार्य कुलसँग अब गुरुकुल पनि त्यसको साहचर्यात आएको हो र अब चाहिँ पछि ऐतिहासिक युगमा चाहिँ आचार्य कुल, गुरुकुल र अरू पनि कुल छन्। जस्तो चाहिँ देवकुलको कुल पनि छ। अब त्यसै गरी ग्रामकुलको कुल पनि छ। यस्ता 6-7वटा चाहिँ कुलका चाहिँ कुराहरू ग्रन्थमा, सूत्र ग्रन्थमा नै पाइन्छ। केही कुलहरूको फेरि 7-8 किसिमको त पाइँदैन, तर केही कुलहरूको उल्लेख चाहिँ सूत्र ग्रन्थमा, कल्पसूत्रहरूमा उल्लेख गरेको पाइन्छ। त ती चाहिँ कुलहरूका माध्यमबाट आचार्य कुल, गुरुकुल, देवकुल, गृहस्थ गुरुकुल अथवा चाहिँ आचार्यकृत गुरुकुल, आचार्यहरूले निर्माण गरेको छुट्टै चाहिँ गुरुकुलहरू, यस्ताको सङ्केत हामी पाउन सक्छौँ। स्पष्टसँग अहिले जसरी चाहिँ हाम्रो चाहिँ स्कुलहरूको, कलेजहरूको राज्यले चलाएका
सन्दर्भहरू छ त्यस्तो किसिमको उल्लेख चाहिँ पाइँदैन। राज्यले ठ्याक्कै चाहिँ विद्यालय गुरुकुलहरू चलाएको यस्तो उल्लेख पाइँदैन। पठन पाठन समग्र चाहिँ जिम्मा चाहिँ ऋषि मनीषीहरू लिएका थिए। पठन पाठनको समग्र चाहिँ काम उनीहरूले चाहिँ गर्थे भन्ने कुरा यसबाट बुझिन्छ। अब म चाहिँ अब ऐतिहासिक कालखण्डमा आउँछु नेपालको सन्दर्भमा। अब लिच्छवी कालमा चाहिँ मैले 200वटा करिब शिलालेखहरू चाहिँ पढेँ। ती 200वटा शिलालेखहरू पढ्दाखेरि त्यसमा चाहिँ ट्याक्र्याक्कै विद्यालय यहाँनिर छ, गुरुकुल यहाँनिर थियो, यो गुरुकुलको चाहिँ यस्तो व्यवस्था बाँधिएको छ भन्ने जस्ता शिलालेखहरू चाहिँ मैले प्राप्त गर्न सकिनँ। तर चाहिँ गुरुकुलसँग जोडिएका जस्तो चाहिँ अब चाहिँ चाङ्गु नारायणलाई, बुद्ध विहारलाई र पशुपतिनाथलाई चाहिँ केही चाहिँ यो हाँडी गाउँको अभिलेखमा चाहिँ केही चाहिँ पणहरू चाहिँ त्यहाँ चाहिँ मानिक भन्ने शब्द छ त्यस्तो चाहिँ प्रदान गरेको देखिन्छ। र अब नेपालको शिक्षाको इतिहासका सन्दर्भमा विद्वानहरूले त्यो चाहिँ शिक्षाको लागि राज्यले दिएको चाहिँ सहायता हो भनेर उल्लेख गरेको पाइन्छ। यो खास गरिकन शिक्षाका विभिन्न प्रतिवेदनहरूमा त्यसलाई चाहिँ उल्लेख गरेको छ। र चाङ्गु नारायण दिएको चाहिँ वैश्रमकुल विष्णु धर्मसँग जोडिएको सामग्री पठन पाठन हुन्थ्यो होला भन्ने चाहिँ पूर्वानुमान छ। बौद्ध मन्दिरको यसै बुद्धिस्ट साहित्य धर्मग्रन्थहरू पठन पाठन हुन्थ्यो र पशुपतिसँग जोडिएका कुरा, पाशुपत साहित्यसँग जोडिएका सामग्रीहरू, वैदिक साहित्यसँग जोडिएका सामग्रीहरूको पठन पाठन हुन्थ्यो भन्ने कुरा हामी त्यसबाट अनुमान गर्न सक्छौँ। त्यसपछि गएर चाहिँ देवकुल शब्दहरू चाहिँ त्यहाँ चाहिँ 7 ठाउँमा देवकुल शब्द प्रयोग भएको छ। देवकुलले मन्दिरलाई पनि बताउँछ। त्यो मन्दिरसँग सम्बन्धित भएर चाहिँ यो विद्या चाहिँ बाँच्यो भन्ने देखिन्छ। र देवकुलमा जुन पठन पाठन हुन्थ्यो त्यसलाई पनि देवकुल भनेको जस्तो देखिन्छ। किनभने त जस्तो चाहिँ चाङ्गु नारायणको चाहिँ पूजाआजा चलाउनुको लागि त कमसेकम चाहिँ वेद त पढ्नु पर्यो। अब तान्त्रिक र वैदिक मन्त्रहरू चाहियो, त्यसको चाहिँ विधि विधान गर्ने चाहिँ अब कर्मकाण्ड पद्धति चाहिँ पढ्नु पर्यो। अनि मन्त्रहरूलाई चाहिँ अर्थ गर्न, व्याख्या गर्न मीमांसा पढ्नु पर्यो, त्यसलाई बोध गर्न व्याकरण पढ्नु पर्यो। यसरी चाहिँ त्यो चाहिँ मन्दिरको पूजाआजा चलाउनुको लागि मात्रै भए पनि केही न केही विद्याको चाहिँ जगेर्ना चाहिँ अहिले पनि जस्तो चाहिँ बुढालिनी कण्ठमा 7 वर्षदेखि 13 वर्षसम्मको बटुकहरूले पूजा गर्छन्। त त्यहाँ चाहिँ तिनीहरूलाई चाहिँ त्यो बच्चाहरूलाई पढाएर त्यो चाहिँ सहस्र शिरेखा आदि गरी पुरुष सुक्तहरू, वेदका ऋचाहरू पढाएर तिनीहरूलाई पूजा पद्धति पढाएर दीक्षा दिएर आदि इत्यादि त्यसको आफ्नो पद्धति अनुसार त्यहाँ प्रवेश गराइन्छ भने तिनीहरूलाई त्यहाँ पढाउनु पर्यो। अब त्यो 6औं शताब्दीमा चाहिँ त्यो खडा भएको देखिन्छ र त्यसको चाहिँ उल्लेख त्यहाँको चाहिँ 3-4वटा शिलालेखमा बुढालिनी कण्ठ कसरी खडा भयो भन्ने कुरा यो चाहिँ दक्षिण कोली ग्रामबाट चाहिँ त्यो शिला ल्याएको, त्यो शिला ल्याउँदाखेरि जुन जुन गाउँले मद्दत गरेका थिए ती गाउँहरूलाई चाहिँ केही सुविधाहरू दिएको उल्लेख चाहिँ शिलापत्रमा शिलालेखमा चाहिँ मैले पढेको चाहिँ छु। यसबाट चाहिँ लिच्छवी कालमा चाहिँ जुन चाहिँ 200वटा चाहिँ शिलापत्रहरू छ, गद्य भाषामा पनि छ, पद्य भाषामा पनि छ। र त्यो गद्य पद्य भाषा यति मिठो यति स्तरीय छ कि कालिदास, अब त्यसपछि गएर चाहिँ माघ, श्रीहर्ष आदिलाई पनि चाहिँ चुनौती दिने खालका चाहिँ श्लोकहरू चाहिँ रहेका छन्। र चाहिँ चाङ्गु नारायण भेटियो 19 श्लोक, पशुपतिनाथमा चाहिँ जयदेवको चाहिँ 34 श्लोकको, र अनि त्यहाँबाट चाहिँ हाम्रो हाँडी गाउँमा चाहिँ भेट्यो करिब 34 श्लोक, अलि टुटफुट पनि छ। त व्यास स्तुति, द्वैपायन स्तुति जो भेटिएको छ त्यसले एउटा खण्डकाव्यकै आकार लिएको छ। मैले चाहिँ मेरो उसमा चाहिँ खण्डकाव्यकै क्रममा यी 3टाको चर्चा पनि गरेको छु हैन। त यो सामग्रीहरू हेर्दाखेरि अत्यन्त धुरन्धर विद्वानहरू चाहिँ थिए भन्ने कुरा त्यो शिलालेखले नै जनाउँछ। र जयदेवले 5वटा श्लोक र अरू बाँकी अन्य कविले चाहिँ रचना गरेको, कवि जयदेव त्यत्रो विद्वान थिए भन्ने कुरा एकदम धडधडाउँदो चाहिँ श्लोक, अत्यन्त स्तरीय श्लोक 5वटा चाहिँ त्यहाँ चाहिँ छन्, त्यो हामी पढ्न पाउँछौँ। यसरी हेर्दा लिच्छवी कालमा चाहिँ नेपालमा संस्कृतको राम्रो चाहिँ पठन पाठन भएको थियो। अब आम स्तरमा पठन पाठन थिएन कि भन्ने कुरा चाहिँ चिनिया यात्रीको यात्रा वर्णनबाट चाहिँ बुझिन्छ। त्यहाँका चाहिँ ब्राह्मणहरू, शासकहरू यिनीहरूले चाहिँ राम्रो पढेको, अरूमा चाहिँ त्यति साह्रै चाहिँ शिक्षा चाहिँ नभएको भन्ने कुराको सङ्केत उनले चाहिँ गरेका छन्। तर चाहिँ जति मान्छेले पढ्दथे ती चाहिँ ठुला विद्वान थिए भन्ने कुरा देखिन्छ। र ती सामग्रीहरू जो चाहिँ 200वटा अभिलेखहरू विभिन्न गाउँमा चाहिँ सन्देशहरू त्यही अभिलेखबाट
त्यो चाहिँ विभिन्न गाउँमा लगेर चाहिँ ती अभिलेखहरू ढुङ्गाका चाहिँ शिलापत्रहरू टाँगिन्थ्यो। त्यसैलाई आधार मानेर यो कुरा चाहिँ यहाँ गर्नु यो कुरा नगर्नु भनेर त्यस्ता कुराहरू त्यहाँ उल्लेख गरेको पाइन्छ। त्यो लिच्छवी कालको एउटा कालखण्ड हो र त्यो चाहिँ लिच्छवी कालको चाहिँ सामग्रीहरूले बाट र त्यहाँ चाहिँ अग्रहारको चाहिँ 7 ठाउँमा अग्रहार शब्द चाहिँ प्रयोग गरेको शिलालेखमा। त्यो अग्रहार भनेको चाहिँ ब्राह्मण बटुहरूलाई खले भागको रूपमा चाहिँ दिने अन्नलाई चाहिँ अग्रहार भनिन्छ। त्यो अग्रहार शब्द प्रयोग गरेको हुनाले त्यसले पनि त्यो सङ्केत गर्छ। र अर्को लेलेको चाहिँ शिलालेखमा चाहिँ 33वटा गोष्ठीको कुरा गरेको छ। गोष्ठी भनेको चाहिँ गोष्ठीको चाहिँ अब वैदिक ब्राह्मण ग्रन्थमा पनि गोष्ठी छ। गोष्ठी भनेको चाहिँ पठन पाठन शास्त्रार्थ सभा आदिलाई चाहिँ गोष्ठी भन्नु भनेको छ। त्यहाँ चाहिँ त्यो गुठी जुन छ गोष्ठीबाट गुठी भएको हो, त्यहाँ चाहिँ ब्राह्मण गोष्ठी 2टा ब्राह्मण गोष्ठीको कुरो गरेको छ, आरोग्य गोष्ठीको कुरो गरेको छ र चाहिँ अरू थुप्रै गोष्ठीहरू कुरो गरेको छ। त्यसबाट चाहिँ त्यो पठन पाठनसँग जोडिएको समूह भएर चाहिँ काम गर्ने समूहवतमा एकीकृत भएर कतै चाहिँ वाद्यवादनको गोष्ठी छ, कतै अर्को केही गोष्ठी छ, यस्ता गोष्ठीहरूको कुरा गरेको हुनाले त्यसले चाहिँ शिक्षासँग जोडिएको प्रसङ्ग ल्याएको छ भनेर त्यो लेले अभिलेखबाट हामी बोध गर्न सक्छौँ। र त्यसपछि गएर चाहिँ यो चाहिँ अर्को चाहिँ त्यो गौतम आश्रम र भरद्वाज आश्रमको चाहिँ त्यो त्यतिखेरको राज्यवती छिन् कि नाम छ, उनलाई चाहिँ राजाकी छोरीलाई जग्गा दिँदाखेरि यो ठाउँ यो थाङकोटपट्टि जग्गा दिएको छ। त्यो जग्गाको चाहिँ कित्ता छुट्याउनु पर्यो, सिमाना छुट्याउनु पर्यो। त्यो सन्दर्भमा चाहिँ भारद्वाज चाहिँ त्यो सन्दर्भमा चाहिँ यो वेदको चाहिँ के अरे यो तैत्तरीय गोष्ठी लाई दिएको जग्गा भन्दा उत्तरतिर भनेर त्यो तैत्तरीय गोष्ठीलाई छुट्याएको जग्गा उल्लेख गरेको छ। त्यो तैत्तरीय गोष्ठीबाट पनि त्यहाँ तैत्तरीय चाहिँ ब्राह्मण त्यो चाहिँ वेद आदिको पठन पाठन हुन्थ्यो भन्ने कुरा र यतातिर वैशम्पायन गोष्ठीको कुरो चाहिँ यो साँखु एरियातिर जस्तो बुझिन्छ। वैशम्पायन गोष्ठीको कुरो गरेको छ। वैशम्पायन भनेको वेदव्यासको चाहिँ चेला शुक्ल यजुर्वेदाध्यायी हुन् र त्यो प्रसङ्ग आएको छ। त्यसबाट पनि चाहिँ त्यो बेलामा विद्वानहरू थिए भन्ने कुरा पाइन्छ। र अनि ठुल्ठुला मन्दिरहरूको प्रतिष्ठा गर्दाखेरि त्यहाँ ठुल्ठुला चाहिँ विद्वानहरूको चाहिँ सङ्केत गरेको छ। यी सबैबाट चाहिँ यो लिच्छवी काल चाहिँ अत्यन्त चाहिँ धनी थियो विद्वानहरूबाट भन्ने बुझिन्छ। अब आएर चाहिँ मैले अलिकति चाहिँ अब मल्लकालमा कुरा गरौँ। मल्लकालमा चाहिँ करिब मैले 700-800वटा चाहिँ शिलालेखहरू चाहिँ पढेँ। त्यसमा शुद्ध संस्कृतमा मात्रै भएका शिलालेख, संस्कृत प्लस नेवारीमा चाहिँ भएका शिलालेख, नेवारी प्लस संस्कृतमा, मूल चाहिँ नेवारीमा अनि अरू चाहिँ संस्कृतमा भएका शिलालेख। अब कतिपय त नेवारी हो कि संस्कृत हो जस्तो जस्तो खालका शिलालेखहरू पनि पढेँ। त्यो पढ्दाखेरि चाहिँ लिच्छवी काल के अरे मल्लकालमा पनि प्रशस्त चाहिँ संस्कृतसँग जोडिएका सामग्री भएको र चाहिँ त्यहाँ चाहिँ एकपल्ट जुठोको चाहिँ निर्णय गर्न पर्दाखेरि 19 जना ब्राह्मणहरूको चाहिँ ठुलो गोष्ठी भएको र तिनीहरूको नामै समेत उल्लेख गरेको शिलालेख पनि छ। ताम्रपत्रमा उल्लेख गरेको मल्लकालमा ती चाहिँ ब्राह्मण फलानु ब्राह्मण भक्तपुरका चाहिँ ब्राह्मण, पाटनका ब्राह्मण, काठमाडौँका ब्राह्मण यस्तो सङ्केत पनि पाइन्छ। त्यसबाट त्यतिखेर चाहिँ कुन दरबारले ठुला विद्वान चाहिँ राख्न सक्ने, काठमाडौँको ठुलो विद्वान हुने कि अब चाहिँ भक्तपुर ठुलो विद्वान हुने कि भनेर एउटा विद्वानहरूको चाहिँ कम्पिटिसन त्यस्तो चाहिँ त्यहाँ देखिन्छ। र त्यो सभामा 19 जना ठुल्ठुला विद्वानहरूले त्यहाँ चाहिँ त्यो सिद्धिनरसिंहले चाहिँ ठुलो यज्ञ गरेका थिए त्यहाँ चाहिँ पाटनमा। त्यो पाटन त्यसको अभिलेख पनि छ कस्तो भयो त्यहाँ भव्य भनेर। त्यो चाहिँ यज्ञ गर्दाखेरि यता काठमाडौँको राजा चाहिँ तीर्थ जाँदाखेरि बाटैमा मरे र अनि कति 62 दिन कति दिनपछि थाहा भयो। त्यो यज्ञ गर्ने बेलासम्ममा त त्यो 13 दिन बारेर पनि चोखिने भयो। तर त्यो बेलामा चाहिँ यज्ञ गर्ने कि नगर्ने एउटै घर त एउटै हो, एउटै चाहिँ बाबुका सन्तान, जुठो लाग्ने कि नलाग्ने भनेर ठुलो चाहिँ गोष्ठी भएर ती चाहिँ 19 जना बसेर चाहिँ होइन यो चाहिँ यति दिन व्यतीत भइसकेको हुनाले हाम्रो शास्त्र जुन दिन चाहिँ प्राण जान्छ त्यो दिनलाई नै आधार मानेर काजक्रिया गर्ने हुनाले काजक्रिया सकिएपछि अर्को चाहिँ उसमा चाहिँ दाजुभाइको अर्को खलकमा चाहिँ यो चाहिँ धार्मिक कृत्य गरेर हुन्छ भन्ने किसिमको आशयको निर्णय गरेको छ। यसबाट त्यहाँ चाहिँ भेटिएका 19 जना र अरू पृथक अरू केही गोष्ठीहरू छन्। त्यस्ता गोष्ठीमा उल्लेख भएका कि 8-10 जना विद्वानहरू छन्। तिनीहरूको समेत नाम चाहिँ लिँदाखेरि
20-25 जना ठुल्ठुला विद्वानहरूको सङ्केत हामीले मल्लकालमा पाउँछौँ र मल्लकालमा पनि प्रशस्त चाहिँ संस्कृत शिलालेखहरू छन्। तर लिच्छवी कालको जुन सङ्गठित शिलालेख जस्तो चाहिँ मल्लकाल अलिक कमजोर हो कि भने जस्तो देखिन्छ र मल्लकालमा सबै शिलालेखहरू 101 चाहिँ नभएर अलिकति उतार चढावपूर्ण चाहिँ छन्। कुनैमा एकदम घनिष्ठ चाहिँ बलियो एकदम चाहिँ धडधडाउँदो चाहिँ स्तरीय भाषामा छ, कुनै अलिक कमजोर भाषामा छ। यसले गर्दा अलिकति चाहिँ मल्लकालमा अलिकति केही शिथिल भाव हो कि भन्ने बुझिन्छ र त्यो मल्लकालमा यसरी चाहिँ यो चाहिँ गृहस्थ गृह गुरुकुलकै रूपमा चाहिँ पठन पाठन भएको भन्ने देखिन्छ। त्यस्तो चाहिँ कुनै संस्थागत रूपमा चाहिँ भएको भनेर त्यो शिलालेखहरू सङ्केत चाहिँ गरेका छैनन्। त यो कालमा पनि प्रशस्त सामग्री, किन मल्लकालको त सामग्री त हाम्रो अभिलेखालयमै टन्नै छन्। अहिले पनि हामीले चाहिँ 50-60 हजार त पाण्डुलिपि किताबहरू पुरा चाहिनेमा त्यहाँ राखेको हामी पाउँदछौँ। त्यसले गर्दाखेरि मल्लकालको बारेमा त हामी बुझ्छौँ। लिच्छवी कालका चाहिँ डकुमेन्टहरू चाहिँ पाइँदैन। त्यही 200 चाहिँ शिलालेख जति हुन् त्यसैको आधारमा हामीले विश्लेषण गर्नुपर्छ। अब शाहकालको चाहिँ जहाँसम्म कुरा चाहिँ छ, शाहकालसँग जोडिएर अथवा शाहकालकै सेरोफेरोमा हाम्रो यता जनकपुरतिरको चाहिँ शिक्षा के थियो भनेर पनि हेर्न सक्छौँ। त्यहाँ पनि चाहिँ ठुलो शिक्षाको परम्परा चाहिँ याज्ञवल्कदेखि नै त्यहाँको शिक्षाको परम्परा हो। अहिले पनि त्यही याज्ञवल्कै नामबाट चाहिँ विद्यालय चलिराखेकै छ र त्यहाँ चाहिँ ठुल्ठुला मण्डन मिश्र लगायतका गङ्गेश जस्ता चाहिँ ठुला एउटा न्याय दर्शनलाई नै नयाँ मोड दिने विद्वानहरू, मीमांसा दर्शन थुप्रै विद्वानहरू चाहिँ जनकपुर एरियामा चाहिँ भएका छन्। त्यो लामो लिस्ट चाहिँ छ जनकपुर क्षेत्रको, त्यसको पनि मैले अध्ययन गरेको छु। त्यो हिसाबले पनि जनकपुर क्षेत्र एउटा केन्द्र हो, एउटा विद्याको। काठमाडौँ अर्को केन्द्र हो, अर्को चाहिँ पश्चिम पोखरा बागलुङ यो क्षेत्र पनि विद्याको अरू केन्द्र देखिन्छ। अर्को जुम्ला चाहिँमा सिन्जा साम्राज्य पनि विद्याको केन्द्र देखिन्छ। त्यहाँ पनि शिलालेखहरू रहेका छन्। ती शिलालेख संस्कृतमा लेखिएको छ र चाहिँ त्यहाँ बुद्ध र चाहिँ सनातन दुईटै संस्कृति उल्लेख गरेको सिन्जाको चाहिँ अभिलेखहरूमा। र त्यहाँ चाहिँ 108 जना विद्वानहरू विभिन्न राजदरबारमा ज्योतिषको रूपमा अनि मूल पुरोहितको रूपमा गुरुको रूपमा रहेको कुरा त्यहाँका चाहिँ अध्येताहरूले नामसहित वर्णन गरेको हुनाले र चाहिँ त्यहाँ चाहिँ 2200-2400 राज्यहरूमा एउटा राजाको घरमा चाहिँ 3-4 जना 5 जनासम्म विद्वानहरू रहनु पर्ने, कुनै गुरुको रूपमा, कुनै चाहिँ पुरोहितको रूपमा, कुनै राज ज्योतिषीको रूपमा यस्तो रहने हिसाब गर्दाखेरि त्यो चाहिँ ती राज्यहरूमा चाहिँ 200-300 विद्वानहरू रहेको चाहिँ अनुमान गर्न सकिन्छ अनुपातै हिसाब गर्दाखेरि। र चाहिँ 108 जनाको नाम त हाम्रो चाहिँ उसले चाहिँ देवकोटाजीले उल्लेख गरेका छन्। हाम्रा चाहिँ के अरे जुम्लाका के अरे रत्नाकर देवकोटाले आफ्नो ग्रन्थमा 100 चान्चुनको स्पष्ट चाहिँ नामै चाहिँ सिरियल वाइज चाहिँ यो दरबारमा यो विद्वान, यो दरबारमा यो विद्वान, यो दरबारमा यो विद्वान भनेर उल्लेख गरेको पाइन्छ। यस्तो भएर यो 3-4वटा सेन्टर चाहिँ हाम्रो चाहिँ यो चाहिँ विभिन्न कालखण्डमा चाहिँ यतातिर चाहिँ हाम्रो मिथिला सेन्टर, काठमाडौँ सेन्टर र अब मिथिलालाई चाहिँ मिथिला युनिभर्सिटी भनेर मैले एउटा अङ्ग्रेजले लेखेको पुस्तकमा चाहिँ पढेको थिएँ। मिथिलामा जे जति ग्रन्थ राशिहरू बने ती सबै चाहिँ एउटा विश्वविद्यालयको वैश्विक स्तरका छन् भनेर मिथिला विश्वविद्यालय भनेर उल्लेख गरेको चाहिँ मैले पाएको छु। र कतै कतै विद्वानहरूले चाहिँ अब यो पाशुपत विश्वविद्यालय भन्नुपर्छ, काठमाडौँमा जुन सामग्रीहरू बने भनेको पनि चर्चा पाइन्छ। तर त्यसको चाहिँ त्यति साह्रो प्रामाणिकता केही छैन, सामान्य चर्चामा यो पाइन्छ। र यसरी चाहिँ नेपालको चाहिँ लिच्छवी, मल्ल र शाहकालको हाराहारीमा यो 3-4वटा सेन्टरमा विद्या विकास भएको देखिन्छ। अब शाहकालको चाहिँ अब कुरा गर्दाखेरि अब यता यो पाल्पाले राजाहरूमा पनि केही चाहिँ ग्रन्थहरू छन्। प्रासाद व्याकरण भन्ने चाहिँ प्रासाद कौमुदी भन्ने चाहिँ पाल्पामै लेखिएको ग्रन्थ पनि यहाँ अहिले राष्ट्रिय अभिलेखालयमा चाहिँ रहेको छ। र अरू केही हस्तलिखित ग्रन्थहरू सेन राज्यका सामग्रीहरू पनि यहाँ रहेको छ। र सेन राजाहरूले चाहिँ जनकपुरमा चाहिँ गुठी राखिदिएको र अहिलेको चाहिँ जनकपुरको चाहिँ त्यो मटिहानीको विद्यालय चाहिँ 300 वर्षदेखि चाहिँ रहेको भनेर उहाँहरूले अहिले चाहिँ भनिरहनु भएको छ, पुरानो गुठी भनेर। र पृथ्वीनारायण शाहले चाहिँ त्यहाँ जितेपछि त्यहाँको गुठीमा चाहिँ फेरि 10 बिघा जग्गा चाहिँ थपेर चाहिँ दिएको भन्ने चाहिँ ताम्रपत्र छ। त्यो हिसाबले चाहिँ त्यो चाहिँ तराई भागमा पनि विद्याको चाहिँ त्यो सेन राज्यदेखि अथवा चाहिँ याज्ञवल्क्य निरन्तरता देखिन्छ। अब शाहकालमा चाहिँ पृथ्वीनारायण शाहको बेलामा चाहिँ विद्यामा त्यति धेरै राज्यबाट चाहिँ
गर्न पाएको देखिँदैन। तर पृथ्वीनारायण शाहले एकजनालाई तिब्बततिर चाहिँ त्यो तिब्बती भाषा पढ्न पठाएको, यतातिर संस्कृत भाषा पढ्न पठाएको पाइन्छ। भीमसेन थापाको पालामा पनि यता संस्कृत अनि त्यहाँबाट गएर चाहिँ यो के अरे यो उर्दू यस्तो पढ्न पठाएको चाहिँ सामग्री भेटिन्छ। त्यसबाट चाहिँ अलिअलि चाहिँ पढ्नु पर्छ है, बाहिर गएर ल्याउनु पर्छ विद्या भनेको चाहिँ कुरा देखिन्छ। र शाहकालमा चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडि 16वटा चाहिँ अभिलेख गोर्खामा भेटिएका छन्। तिनीहरूको भाषाहरू अलिक कमजोर छ। पृथ्वीनारायण शाहपछि जो शक्तिवल्लभहरूले चाहिँ लेखेको नुवाकोटको अभिलेख र गोर्खाकै पनि पछिल्लो समय पृथ्वीनारायण शाहपछिको चाहिँ लेखहरू र अनि हनुमान ढोका दरबारमा राखिएका चाहिँ शिलालेखहरू चाहिँ स्तरीय संस्कृतमा लेखिएको छ। र अनि त्यसपछि राणाकालमा लेखिएका अभिलेखहरू पनि स्तरीय संस्कृतमा लेखिएको छ। राणाकालमा त विद्यालय खुल्यो, विद्यालय नखोल्दाखेरि चाहिँ गृहस्थ गुरुकुलको रूपमा चाहिँ यो क्षेत्रमा चाहिँ पठन पाठन भएको चाहिँ यसरी देखिन्छ। र अब यो 3टा कालखण्डमा जे जस्ता ग्रन्थहरू रहे, एउटा ग्रन्थ राशि लिच्छवी कालको ग्रन्थ चाहिँ 8औं शताब्दीमा उताका कुनै पनि लिखित सामग्री चाहिँ अहिले भेटिँदैन। खालि शिलालेख 200 शिलालेख नै लिच्छवी काललाई चाहिँ प्रतिनिधित्व गर्ने सामग्री हुन्। 8औं शताब्दीभन्दा उताका 8औं शताब्दीदेखि यताका अब त्यसलाई लिच्छवीको उत्तरकाल भन्ने कि यो काल विभाजनको बारेमा विभिन्न छलफलहरू पाइन्छ। त्यताका चाहिँ सामग्रीहरू भेटिँदै गएर 10, 11, 12, 13, 14, 15, 16औं शताब्दीका त प्रशस्त सामग्रीहरू राष्ट्रिय अभिलेखालयमा छन्। ती अभिलेखालय भएका सामग्रीहरूले नै यहाँको पठन पाठनको स्तर के थियो, पठन पाठनमा को चाहिँ सङ्ख्या चाहिँ के थियो, लेखनको चाहिँ अवस्था के थियो भन्ने यस्तो धेरै कुराहरू देखाउँछ। अब चाहिँ मैले 50वटा नाटकहरूको चाहिँ उल्लेख गरेको छु मेरो एउटा नाट्य सामग्रीमा। त्यो चाहिँ मल्लकालको त्यसमा 300वटा नाटकहरूको नाम छ। ती नाम मध्ये चाहिँ अलिकति मौलिक किसिमसँग नाम लिन योग्य जस्तो मलाई लाग्यो है। अब त्यो सबै सामग्री केलाएर त हेरेको छैन, त्यो विवरणहरू हेर्दाखेरि त्यसबाट मैले चाहिँ करिब 50वटा चाहिँ नाटकहरूको चाहिँ उल्लेख गरेको छु। त्यहाँ चाहिँ 300वटा नाटक नाट्यको चाहिँ सूचीमा चाहिँ त्यति ग्रन्थहरू रहेका छन्। र अरू धर्मशास्त्रसँग जोडिएका, ज्योतिषसँग जोडिएका र अहिले मैले भनिसकेँ धनुर्वेदकै मात्रै 10वटा किताब चाहिँ त्यहाँ रहेछ। त्यो विवरण मैले भर्खरै चाहिँ यो अहिले खोज्दै जाँदाखेरि पाएँ र अब मैले आफै गर्दै पाण्डुलिपि हेर्नुपर्ने अवस्था चाहिँ छ। यो सबै 3टै कालखण्डको यो रूपमा हामीले चाहिँ व्याख्या गर्न सक्छौँ। र यो 3टा कालखण्डमा लिच्छवी, मल्ल र शाहकाल, शाहको चाहिँ पूर्व शाहकाल अर्थात् चाहिँ राणा शासन सुरु हुनुभन्दा अगाडि चाहिँ राज्यले विद्यालय नै खोलेको चाहिँ देखिएन, तर सानोतिनो सहयोग गरेको चाहिँ देखियो। र शाहहरूले चाहिँ के गरेका थिए भन्दा गाउँ गाउँमा चाहिँ पठित विद्वानहरूलाई, खास गरी वेद पाठीहरूलाई चाहिँ केही चाहिँ जग्गा चाहिँ दान गर्नु पर्यो, भूमि दान गर्नु पर्यो भने कहिले पूर्वतिरका ब्राह्मणलाई दिने, कहिले पश्चिमका ब्राह्मणलाई, कहिले गोर्खामा मैले केही सामग्री ल्याएको छु लिखित सामग्री नै। त गोर्खाको भच्चेक भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ जग्गा चाहिँ दिएको त्यो चाहिँ लिखित डकुमेन्ट मैले चाहिँ लिएर आएको छु। अनि लमजुङमा दिएका चाहिँ प्रमाणहरू चाहिँ अभिलेखमा चाहिँ पाइन्छ। यसरी चाहिँ कहिले पूर्वतिरका विद्वानहरूलाई, कहिले पश्चिमतिरका विद्वानहरूलाई यस्तो चाहिँ भूमिदान दिएर त्यहाँ चाहिँ तिमी यो जग्गाले गरी खाऊ, त्यहाँ विद्याको विकास गर, तिथि व्रतहरू चलाउने। हरेक गाउँमा चाहिँ ज्योतिषीहरू हुन्थे र कहिले चाहिँ एकादशी पर्यो, कहिले पूर्णिमा पर्यो, कहिले चाहिँ ग्रहण लाग्दैछ, यो कुरा चाहिँ ज्योतिषीहरूले आफ्नो गाउँमा आफै पात्र बनाएर चाहिँ प्रचार गर्थे। त्यहाँ चाहिँ ज्योतिषीहरूले चाहिँ गाउँमा जो कुन बेलामा के गर्नुपर्छ हाम्रो तिथि अनुसारको त्यो कुरा चाहिँ हाम्रो त्यो कटुवाल लगाएर चाहिँ पनि भन्न लगाउने, अब आफ्नो पहुँच भएसम्म आफूले भन्ने। यसरी चाहिँ गाउँमा चाहिँ ज्योतिषीहरू थिए र तिनीहरूले चाहिँ आफ्नो गाउँमा आफै चाहिँ गणना गरेर सबै तिथिमिति चाहिँ त्यो फर्मुला अनुसार टक्क निकालेर आफ्नो गाउँमा चाहिँ भन्थे। त्यतिखेर किन चाहिँ अब मल्लकालमा त्यो छापिएको थिएन, पूर्व शाहकालमा पनि कुनै चाहिँ किताबहरू पात्रहरू छापेर चाहिँ मेजिटु महाकाली पुर्याउने सम्भावना थिएन। तर सबै ठाउँमा आफ्नो किसिमको तिथि व्रत जात्रा उत्सवहरू सबै चलिरहेका थिए। त्यो रूपमा चाहिँ यो 3टा कालखण्ड पाइन्छ। राणाकाल सुरु भएपछि अब दरबार हाई स्कुल जङ्गबहादुरले चाहिँ बेलायतदेखि मान्छे ल्याएर सुरु गरे र त्यसपछि त्यो चाहिँ 2010मा सुरु भयो र चाहिँ 14मा चाहिँ यतातिर चाहिँ एउटा ऊ चाहिँ के अरे
दरबारका चाहिँ गुरु पाण्डे खलकले एउटा विद्यालय सुरु गरेका थिए, त्यो चाहिँ धेरै समयसम्म चल्न सकेन। नीलदेव पन्तले 1925 नीलदेव पन्तले चाहिँ विद्यालय सुरु गरेका थिए। 25 जना विद्यार्थीको त्यहाँ चाहिँ 25-26 जना विद्यार्थीको नाम तिनीहरूले कुन ग्रन्थको कहाँसम्म पढ्दैछन् भन्ने कुरासँगै सङ्केत गरे, फलानाले यो ग्रन्थको यो पढ्दैछ, यति पढ्दैछ भन्ने छ। अनि 1927 मा चाहिँ नारायणी दरबारमा एउटा संस्कृत विद्यालय खुलेको र नारायणी पाठशाला भनेर राखिएको पाइन्छ। त्यसमा चाहिँ 60 जना विद्यार्थीहरू, 4 जना चाहिँ शिक्षकहरूको नाम सहित र कुन विद्यार्थीले के पढ्दैछ भन्ने कुरो पाइन्छ। व्याकरण पढ्दैछ, सुबन्त पढ्दैछ, त्यसपछि गएर भागवत पढ्दैछ, त्यसपछि गएर चाहिँ के अरे वेद पढ्दैछ, यतिौँ अध्यायको वेद पढ्दैछ, त्यो सबै लेखेको छ। र तिनीहरूलाई महिनाको चाहिँ 4 रुपियाँ चाहिँ छात्रवृत्ति दिएको, 1200 48 रुपियाँ वर्षको छात्रवृत्ति दिएको अभिलेख चाहिँ अहिले चाहिँ भेटिएको छ। त्यसबाट चाहिँ राणाकालमा चाहिँ सङ्गठित प्रयत्न भएको देखिन्छ। अनि यो चाहिँ 1927 को विद्यालय चाहिँ अनि के भयो त 27 पछि भन्ने कुरो डकुमेन्ट भेटिँदैन। अनि त्यसपछि एउटा डकुमेन्ट मेरो हातमा आएको छैन, तर चाहिँ 1931 मा चाहिँ एउटा अर्को विद्यालय रहेको चाहिँ एकजना सज्जनले बताउनु भएको छ। त्यो डकुमेन्ट मैले मगाइराखेको छु, मैले अहिले त्यो बारेमा भन्न सक्दिनँ। अनि 1934 मा 32 मा चाहिँ दिङ्लामा संस्कृत पाठशाला खुल्यो, के अरे षडानन्द बाल ब्रह्मचारी षडानन्दको प्रयत्नमा। त्यसपछि गएर 1934 मा चाहिँ रानी पोखरी पाठशालाको नाममा चाहिँ खुल्यो। अब यो चाहिँ रानी पोखरी पाठशाला जुन खुल्यो त्यो चाहिँ नारायणी पाठशालाकै उत्तराधिकार संस्था हो कि भन्ने मेरो पूर्वानुमान छ। तर त्यसलाई पुष्टि गर्ने सामग्री चाहिँ तथ्यहरू चाहिँ भेटिएको छैन। त्यो नभेटिउन्जेल सम्भावना चाहिँ रह्यो। किन भन्दाखेरि भागवत पढ्ने विद्यार्थी, अब चाहिँ राम शब्द पढ्ने विद्यार्थी, अब चाहिँ भुवादी चाहिँ पुगेको चाहिँ पढेको विद्यार्थी त्यत्तिकै चाहिँ त्यो चाहिँ काम गर्न हलो जोत्न गयो होला भनेर अनुमान गर्न सकिँदैन। त्यसले चाहिँ पक्कै पनि पढ्दै गयो होला, अगाडि उन्नति गर्दै गयो होला र चाहिँ रानी पोखरी पाठशालामा पनि तिनीहरूको निरन्तरता रह्यो होला भनेर अनुमान गर्न सकिन्छ। तर ठ्याक्कै दरबार स्कुलको विद्यार्थी रानी पोखरी पाठशालामा चाहिँ स्थानान्तरित भए भनेको चाहिँ डकुमेन्ट उपलब्ध छैन। यसरी चाहिँ यो कालखण्डमा यस्तो देखिन्छ। र त्यसपछि अगाडि गएपछि देव शमशेरको पालामा भाषा पाठशालाहरू खुलेर ती भाषा पाठशालाहरू खुल्दै गएर 233 वटा भाषा पाठशालाहरू भए। ती भाषा पाठशालाहरू रानी पोखरी संस्कृत माध्यमिक रानी पोखरी संस्कृत प्रधान पाठशाला जुन रह्यो त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू चाहिँ मेचिटु महाकाली थिए। तिनीहरूले चाहिँ त्यही अक्षराङ्क शिक्षा पढाउँथे। अनि रुद्री चण्डी अब व्रतबन्ध गरेकाहरूलाई रुद्री पढाउने, अरू सबैलाई चाहिँ होइन अब मगर गुरुङ आदिलाई पनि चण्डी पढ्नेलाई चण्डी पढाउने, अरू चाहिँ हिसाबहरू पढाउने। श्रेष्ठताको पठन पाठन पनि चन्द्रशमशेरको पालामा सुरु भएको थियो। त्यो त्यसरी चाहिँ भाषा पाठशाला भए तापनि प्रकारान्तरले त्यो संस्कृत पाठशाला नै थियो। र चाहिँ जङ्गबहादुरले चाहिँ त्यो स्कुल खोले चाहिँ 1915 मा त्यो चाहिँ शिक्षा विभाग पनि खोलेका थिए। र त्यो विभागमा चाहिँ डाइरेक्ट अफ संस्कृत शिक्षाको एउटा डिपार्टमेन्ट पनि खुट्टो चाहिँ अलिक पछि खुलेको हो। त्यो चाहिँ पछि खोल्दा एउटा चाहिँ संस्कृतको चाहिँ क्षेत्र हेर्ने, अर्को अङ्ग्रेजीको चाहिँ क्षेत्र हेर्ने थियो। त्यसमध्ये भाषा पाठशाला पनि संस्कृत डाइरेक्ट अफ संस्कृतको व्यक्तिले नै हेर्ने। अनि त्यो चाहिँ अहिलेको चाहिँ जुन वीर लाइब्रेरी छ, अभिलेखालय छ, त्यो लाइब्रेरी पनि संस्कृत अन्तर्गत थियो। अनि बुद्ध शिक्षा पनि संस्कृत अन्तर्गत थियो। आयुर्वेद पनि संस्कृत शिक्षा अन्तर्गत थियो। र यो भाषा पाठशाला जम्मै चाहिँ संस्कृत शिक्षा बोर्ड अन्तर्गत नै रहेको थियो। यसरी 5-6 वटा चाहिँ स्कुल चाहिँ सङ्गठन चाहिँ संस्कृत डिपार्टमेन्टबाट चाहिँ सञ्चालित हुन्थ्यो। र त्यो प्रक्रिया पछि 2009 सालसम्म नै कायम रह्यो। र चाहिँ 1943 मा चाहिँ संस्कृत छात्रावास चाहिँ वीर शमशेरले खोले। धीर शमशेरले पनि चाहिँ 54 जना ब्राह्मणका लागि चाहिँ दान गरेका थिए, जग्गा दान गरेका थिए। पछि छोराले पनि चाहिँ त्यो चाहिँ वीर शमशेरले पनि त्यो चाहिँ फेरि अरू थपेर अनि छात्रावास आवास भूमि नै बनाएर भवन बनाएर त्यहाँ चाहिँ ताम्रपत्र सहित 1300 बिघा जग्गा, त्यहाँ सबै जोड्दाखेरि 1300 बिघा जग्गा त्यहाँ चाहिँ गुठी राखेर त्यसको आयस्ताबाट चाहिँ त्यो चाहिँ छात्रावास चलाउने, दिउँसो चाहिँ पाठशालामा पढ्ने, यता खाना बस्नलाई पाकशालामा आउने,
त्यो व्यवस्था बाँधेपछि मेची महाकालीका मान्छेहरू यहाँ आउँथे र पढ्थे। अनि काठमाडौँ उपत्यका मात्रै संस्कृत विद्यालयहरू 20वटा विद्यालयहरू थिए। ती 20वटा विद्यालयहरू भाषा पाठशालाको रूपमा, अरू पाठशालाको रूपमा, ती 20वटा विद्यालयहरू गएर संस्कृत माध्यमिक अहिलेको माध्यमिक विद्यालय त्यतिखेर संस्कृत पाठशाला भन्थे, त्यहाँ नै गएर जाँच दिनु पर्थ्यो। त्यो चाहिँ विवरण अहिले पनि त्यो विद्यालयको रेकर्डमा मैले यही मेरो अध्ययनको सिलसिला मैले हेरेँ, सब स्कुलहरूको नाम उल्लेख सहित। अब जस्तो चाङ्गु नारायणबाट चाहिँ त्यो सहभागिता छ, गोकर्णबाट सहभागिता छ, त्यसपछि दक्षिण कालीको चाहिँ ठाउँबाट सहभागिता छ, यतातिर चाहिँ हाम्रो चाहिँ थानकोटतिरबाट सहभागिता छ, भक्तपुरका विद्यार्थी आएका, यस्ता विभिन्न ठाउँका विद्यार्थीहरू आएर त्यो परीक्षा पनि दिन्थे। यो किसिमसँग यो कालखण्ड रहेको चाहिँ हामी पाउन सक्दछौँ। त्यसपछि अब यो चाहिँ छात्रावासले पनि अर्को चाहिँ देशभरिबाट चाहिँ त्यो चाहिँ भाषा पाठशालामा पढेका मान्छेहरूलाई त्यहाँबाट चाहिँ यहाँ चाहिँ जानेर यहाँ आएर प्रथमाको परीक्षा दिने, प्रथमा भनेको 8 कक्षाको परीक्षा दिने, अनि त्यहाँबाट चाहिँ त्यो पास गरेर 9-10 मा पढ्ने र अनि बनारस जाने यो चलन लामो कालखण्डसम्म रह्यो। र 1955बाट चाहिँ भारतको क्विन्स कलेजमा चाहिँ विद्यार्थीहरू गएर जाँच दिन थालेका हुन् भन्ने तथ्य चाहिँ फेला परेको छ। र चाहिँ अब चन्द्र शमशेरले यहाँ पढेर अनि उहाँ गएर जाँच दिएको पाइन्छ। तर चाहिँ एसएलसी चाहिँ 23-24 सालबाटै गरेको चाहिँ व्यक्तिहरूको नाम भेटिन्छ। तर सामान्यतः यहीँ पढेर जाँच दिने आएको चाहिँ 1950बाट अङ्ग्रेजीतिर, 1955बाट संस्कृततिर हो कि जस्तो लाग्छ मलाई। तर अझै केही डकुमेन्टहरू मैले जुटाउन सकेको छैन। 23-24बाटै चाहिँ मान्छेहरूले जाँच दिन थालेका छन्। अब यहाँ पढेर विद्यालयकै सिफारिस दिएर गयो अथवा चाहिँ स्वतन्त्र रूपमा चाहिँ कलकत्तामा बसेर पढे, त्यो कुराको डकुमेन्ट मैले पाएको छैन। तर चाहिँ संस्कृततिर चाहिँ 10 जना विद्यार्थीहरू बनारस गएर जाँच दिएको कुराको चाहिँ विवरण भेटिन्छ। त्यो चाहिँ बालिनी क्याम्पसमा रहेको ढड्डामा म आफैले चाहिँ हेरेको चाहिँ हुँ। यसरी चाहिँ उच्च शिक्षाको पनि अध्ययन अध्यापन सुरु भएर 1964मा चाहिँ सोमनाथ सिगदेलले चाहिँ आचार्य गएर नेपाल पढाउन थाले। र अनि विष्णुनाथ रेग्मीले चाहिँ त्यहाँ प्रधानाचार्य भएर काम गर्नुहुन्थ्यो। उहाँ दिवंगत भएपछि सोमनाथ पौडेल नै त्यहाँको प्रिन्सिपल हुनुभयो र उहाँ प्रिन्सिपल भएपछि यहाँ चाहिँ शास्त्रीय आचार्य कक्षाहरू पनि पढाउने र बनारस गएर जाँच दिन लगाउने त्यो चाहिँ सुरु भएर पछि 83 देखि पछिको चाहिँ अहिले पनि रेकर्ड छ। संस्कृत माध्यमिक विद्यालय अहिलेको चाहिँ रानीपोखरी पश्चिममा रहेको विद्यालयमा त्यहाँको ढड्डामा अहिले पनि सोमनाथ सिगदेलमा पढ्ने 4 जना विद्यार्थी, विश्वनाथले पढाउने चाहिँमा 2 जना विद्यार्थी, फलालले पढाउने 3 जना विद्यार्थी भनेर 15-20 जनाको नाम त्यहाँ चाहिँ। र त्यो त वर्षै पछि सङ्ख्या तलमाथि छ। त्यो नामहरू गुरुहरूको नाम र विद्यार्थीको नाम र कुन विषय पढिरहेको त्यो विद्यार्थीले, वेद विषय कसले पढिरहेको छ, व्याकरण कसले पढाएको छ, साहित्य कसले पढाएको छ, त्यहाँबाट दर्शन शास्त्र कसले पढाएको, त्यो सबै उल्लेख गरेर ढड्डा अहिले पनि हामी पाउन सक्छौँ। यसरी चाहिँ उच्च शिक्षाको एउटा औपचारिकताको हिसाबले पनि 1972-73 पछि चाहिँ नेपालमा शास्त्री र आचार्यको समेत जाँच दिन थालेको र उत्तर मध्यमा पहिलो दोस्रो अथवा चाहिँ एकैचोटि चाहिँ 9, 10, 11, 12 पनि दिन पाइन्थ्यो त्यतिखेर। त्यो चाहिँ सम्पूर्ण मध्यमा भनिन्थ्यो। त दधिराम पौडेलले चाहिँ सम्पूर्ण मध्यमा एकैचोटि फर्स्ट भएर सारा भारतभरि नेपालभरिबाट चाहिँ जाँच दिनेमा फर्स्ट भएर चाहिँ गुरुबाट चाहिँ पुरस्कार पाएका थिए। बाटो खर्च चाहिँ 40 रुपियाँ दिएर चाहिँ गुरुले पठाउनु भएको थियो। तिमी फर्स्ट भयो भने फिर्ता गर्नु पर्दैन, फर्स्ट भएनौ भने मेरो पैसा फिर्ता गर्नुपर्छ भनेका थिए। र उनी सर्वप्रथम भए नेपाल भारत साराबाट जाँच दिनेमा उनी चाहिँ सम्पूर्ण मध्यमा सर्वप्रथम भएर फिर्ता गर्नु परेन। दधिराम पौडेलका विषयमा पनि मेरो किताब आउँदैछ, त्यो एकाडेमीले छाप्नलाई चाहिँ निर्णय गरिसकेको छ। त्यो अब यही साउन भदौभित्र आइसक्छ होला जस्तो मलाई लागेको छ। यसरी चाहिँ यो अगाडि बढ्दै गएको देखिन्छ। र 2009 सालमा चाहिँ जुन यो उड आयोग भन्यो, त्यो उड आयोगले चाहिँ अब यो चाहिँ भाषा पाठशालाहरूलाई आधार पाठशालामा चाहिँ बदल्ने। त्यो आधार पाठशाला भनेको उही चाहिँ नेपाली भाषा, अङ्ग्रेजी भाषा, गणित, विज्ञान, सामाजिक यस्तै विषयमा पठन पाठन बदल्ने भनेर 2009 सालको लास्टमा 10 सालमा खास त्यसको अस्तित्व आयो। त्यसको चाहिँ त्यो उड आयोगले चाहिँ यो 233वटा विद्यालयहरूलाई नष्ट गर्ने काम चाहिँ गर्यो। त्यसले निर्णय गरे तापनि सबै विद्यालयहरू नष्ट भएका थिएनन्, बाँकी थिए।
17-18 सालमा पनि त्यसको चाहिँ उल्लेखहरू पाइन्छ। त्यो चाहिँ चल्दै आएका चाहिँ 60-70 वटा विद्यालयहरू निम्न माध्यमिक र माध्यमिक विद्यालयको रूपमा चल्दै आएका थिए। 2027-28 सालको नयाँ शिक्षा योजनाले चाहिँ अब चाहिँ 8, 9, 10 मा चाहिँ ऐच्छिक विषय राख्ने र संस्कृतलाई ऐच्छिकमा राख्ने, त्यहाँ तल सबैलाई चाहिँ एउटै किसिमको प्राविधिक विषयमा चाहिँ मिलाउने भन्ने चाहिँ कुरा आएपछि त्यो चाहिँ निम्न माध्यमिक विद्यालय संस्कृत विद्यालयहरू सबै एकैचोटि चाहिँ बन्द भए। करिब चाहिँ मेरो चाहिँ अध्ययनमा 70 देखि 75, सबैको विवरण त ट्याक्कै मैले पाएको छैन, तर मोटामोटी कहीँ विद्यार्थी सङ्गठनले चाहिँ त्यो संस्कृत छात्र सङ्घले उल्लेख गरेका विद्यालयहरू, अरू विभिन्न ठाउँ उल्लेख भएका विद्यालयहरू, यो सबै जोड्दाखेरि 60 देखि बताउ चाहिँ 70-75 सम्मका विद्यालयहरू 27 सालसम्म पनि चलिराखेका थिए र चाहिँ 27 सालसम्म 4 वटा विद्यापीठहरू र करिब 60-70 वटा विद्यालयहरू चलिरहेकोमा नयाँ शिक्षा योजनाले चाहिँ 14 वटा संस्कृत माध्यमिक विद्यालयहरू चाहिँ जीवित हुन छोडिदियो र अनि 4 वटा विद्यापीठहरू रह्यो र संस्कृत अध्ययन संस्थान आएर त्यो अलिकति सङ्गठित रूपमा चाहिँ नेपालको शिक्षालाई अगाडि बढाएको देखिन्छ। अब त्यो चाहिँ संस्कृत अध्ययन संस्थान आएर त्यसले चाहिँ 1 दशक करिब काम गर्यो र त्यसपछि यही बिचमा चाहिँ नेपाल संस्कृत महेन्द्र संस्कृत विश्वविद्यालय स्थापना 2043 सालमा भयो र त्यो चाहिँ 63-64 को आन्दोलनमा त्यो चाहिँ नेपाल संस्कृत विश्वविद्यालयमा नामान्तरित भयो। त्यो महेन्द्रको नामबाट नेपालमा परिणत भयो। अब त्यो के किन कसो भन्नेको फेरि अर्कै अध्याय छ, त्यहाँतिर अहिले नजाम। र त्यसरी चाहिँ संस्कृत उच्च शिक्षा चाहिँ अहिले नेपालमा नेपाल संस्कृत विश्वविद्यालयका माध्यमबाट चाहिँ उत्तर मध्यमा शास्त्री र आचार्य भनेको आइए बिए र एमए बराबरको त्यसरी चलिराखेको थियो। अहिले केही वर्षदेखि चाहिँ यो उत्तर मध्यमा पनि हट्यो, त्रिभुवन विश्वविद्यालयको जस्तै गरिकन अहिले स्नातक र स्नातकोत्तर तह शास्त्री र आचार्य अनि पिएचडी को कक्षा चाहिँ संस्कृत विश्वविद्यालयमा पठन पाठन हुन्छ उच्च शिक्षाको लागि। अब चाहिँ यो 2027 देखि 2037 सालसम्मको अवधिलाई मैले संस्कृत शिक्षाको अन्धकार युग भनेर चाहिँ नामाकरण गरेको छु। त्यो किन त भन्दाखेरि हाम्रो त्यत्रा चाहिँ विद्यालयहरू बन्द भए, त्यसपछि गएर चाहिँ यहाँ अरू कुनै किसिमका चाहिँ विद्यालयहरू चल्न पाएनन्। गुरुहरूले गाउँ गाउँमा चलाएका आफ्नो खर्चले चलाएका चाहिँ निम्न माध्यमिक विद्यालय पनि बन्द भए र चाहिँ त्यो दान दातव्यबाट चलेका विद्यालय कुनै विद्यालय चलाउनै नपाउने नीति थियो। त्यहाँ प्राइभेट पनि चलाउन नपाउने, अरू कुनै किसिमको चाहिँ विद्यालयहरू चलाउन नपाउने, सबै सरकारले मात्रै ह्यान्डल गर्ने निर्णय थियो। त्यसले गर्दाखेरि सबै जस्तो बालाजीमा तीर्थराज आचार्य अग्निहोत्री तीर्थराज आचार्यले एउटा गुरुकुल चलाउनुहुन्थ्यो। म पनि सानो बच्चा हुँदा पढ्न गएको थिएँ, तर धेरै टाढा भएको हुनाले पछि मैले त्यहाँ पढिनँ। त्यो चाहिँ 27-28 सालको चाहिँ त्यो शिक्षा नीतिले त्यो विद्यालय बन्द गर्यो र त्यो विद्यालयका चाहिँ केही त्यो पुस्तक दराज यो रानी पोखरी संस्कृत माध्यमिक विद्यालयमा चाहिँ ल्याएर बुझाइएको थियो। त्यो दराज पछिसम्म पनि थियो। यो भूकम्पको बेलामा चाहिँ त्यो के भयो, फुटफाट भयो होला, केही भयो, अचेल मैले देखेको छैन। यसरी चाहिँ नेपालको संस्कृत शिक्षा लिच्छवीकाल, मल्लकाल, पूर्व शाहकाल, राणा शाहकाल, राणा प्लस शाहकाल र अनि प्रजातन्त्रकाल हुँदै अगाडि बढेर अहिले चाहिँ हामी चाहिँ यो गणतन्त्र कालसम्म आइपुग्दाखेरि यसले चाहिँ विभिन्न चरण पार गरेको छ। यी चरणहरू मध्ये मैले चाहिँ 27-28 देखि 37 सम्मको अवधिलाई चाहिँ अन्धकार युग मानेको छु। त्यो चाहिँ नयाँ शिक्षाको बिचमा चाहिँ मध्यावधिक मूल्याङ्कन र पूर्णावधिक मूल्याङ्कन भयो। अनि त्यसले चाहिँ यो विभिन्न मूल्याङ्कन गरेर प्राइभेट स्कुल पनि खोल्न दिने, अनि सामुदायिक विद्यालय पनि गाउँ गाउँले चलाउँछ अनि त्यसलाई चाहिँ चलाउन दिने र अनि यस्ता धार्मिक दान दातव्यको रूपमा धर्मगुरुले चलाउने विद्यालय पनि चलाउन दिने भन्ने कुरा 38 सालको चाहिँ पूर्णावधिक मूल्याङ्कनबाट भयो र अनि त्यसपछि अरू गुरुकुलहरू खोल्न थाले र चाहिँ गुठी संस्थानले चलाएको नेपाल वेद विद्याश्रम जो पशुपतिमा छ त्यो चाहिँ 31 सालबाट चलेको, त्यसको पाठ्यक्रमलाई शिक्षा मन्त्रालयले मान्यता दिएन। त्यसलाई लामो चाहिँ सङ्घर्षपछि 2042 सालमा त्यसलाई मान्यता दियो र अनि अरू गुरुहरूले चलाएको, देवघाटमा चलाएको, उता मुक्तिनाथमा चलाएको, विभिन्न ठाउँ चलाएको गुरुकुलहरूले पनि यहीँ काठमाडौँ आएर चाहिँ जाँच दिएर एसएलसी बराबरको मान्यता पाउने व्यवस्था भयो 42 सालबाट र अनि त्यो चाहिँ 8-10 वर्ष
त्यसरी चाहिँ जहाँ दियो र अनि 59-60बाट चाहिँ अलिकति नयाँ प्रयत्न भयो र रामानन्दले देवघाटमा चाहिँ 2051 सालबाट गुरुकुल चलाएपछि नेपालको चाहिँ संस्कृत शिक्षामा ठुलो चाहिँ परिवर्तन, एउटा ठुलो तरङ्ग नै आयो। एउटा आदर्श गुरुकुलको पनि स्थापना भयो। त रामानन्दले चाहिँ बिहान बेलुका दिउँसो खाने बेलामा खाजा खाँदाखेरि पनि त्यहाँ पठन पाठन भइरहन्छ। यहाँहरू को जानुभयो होला, त्यहाँ दिउँसो म गएको छु, बिहान पनि चाहिँ बिहान भोजनमा पनि विभिन्न भोजन सूत्रहरू मन्त्रहरू पठन पाठन कुरो हुन्छ। खाजा खाँदाखेरि पनि त्यहाँ चाहिँ श्लोकान्ताक्षरी सूत्रान्ताक्षरी मन्त्राक्षरी निरन्तर चाहिँ चलिरहन्छ। एवं रीत्या त्यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ पुरै चाहिँ 12-13 घन्टा पठन पाठन मात्रै कुरा हुने त्यो स्तरीय विद्यार्थीहरू उत्पादन भएर त्यहाँ देवघाटमा चाहिँ उहाँपछि अरू 2टा आश्रम पनि खोले। ती 2टा आश्रमले पनि अहिले ठुलो उन्नति गरेका छन्। त्यसपछि चाहिँ जो 59-60बाट अथवा चाहिँ त्यो 40कै दशकबाट चाहिँ गुरुकुलहरू खोल्ने अभियान चल्यो र अहिले नेपालमा चाहिँ 200वटा गुरुकुलहरू 200 चान्चुन मैले 7-8वटाको नाम लेखेको छु मेरो अध्ययनमा। ती केही गुरुकुलहरू केही समय खुलेर कतै गुरु नभएर कतै विद्यार्थी नभएर बन्द पनि भएका छन्। तैपनि अहिले चाहिँ 210वटा जति गुरुकुलहरू अहिले चलेका छन् र केही गुरुकुलहरू मेरो अध्ययन भन्दा पछि पनि खुलेको चाहिँ तथ्यहरू मैले प्राप्त गरेको छु। अहिले मेचीदेखि महाकालीसम्म 200वटा जति करिब गुरुकुलहरू चलिराखेका छन्। नेपाल सरकारले पनि चाहिँ यो 60 सालबाट अलिकति अनुदान दिने नीति ल्यायो र अहिले चाहिँ भर्खरै चाहिँ एउटा चाहिँ कार्यविधि पास गरेको छ। गुरुकुललाई चाहिँ गुरुकुलको मूल्याङ्कनको आधारमा चाहिँ गुरुकुललाई चाहिँ पैसा नै एकमुष्ट सहयोग गर्ने अथवा चाहिँ दरबन्दी दिने। नेपाल सरकारले दरबन्दी शिक्षा मन्त्रालय अन्तर्गत दरबन्दी दिने भनेर एउटा कार्यविधि चाहिँ पास गरेको छ र अब त्यो कार्यान्वयन भएपछि गुरुकुलहरू अलि सजिलो हुन्छ। यो बिचमा चाहिँ महर्षि महेश वैदिक फाउन्डेसनले चाहिँ हरेक गुरुकुलमा चाहिँ रुद्री चाहिँ दैनिक रुद्राभिषेक गराउने र त्यस्तो रुद्राभिषेक गराएमा 55,000 दिने, 2टा गराएमा 1,10,000 दिने र योग शिक्षक चाहिँ पठाएमा उसैले पठाएमा योग शिक्षकलाई चाहिँ 25,000 महिनाको दिने। यो गरेर करिब 6-7 करोड रुपियाँ चाहिँ महर्षि फाउन्डेसनले खर्च गरेर गुरुकुलहरूलाई चाहिँ बचाउनुको निमित्त धेरै ठुलो योगदान गरेको छ। त्यो योगदानले पनि धेरै गुरुकुलहरू बाँचे। गोर्खैमा हामीले गुरुकुल खोल्यौँ, चलाउन धौधौ परिराखेको थियो, त्यही फाउन्डेसनसँग जोडेर त्यसलाई जीवित राखेर अहिले चाहिँ त्यहाँ चाहिँ 32 जना विद्यार्थीहरू पढ्छन्। आफ्नै चाहिँ 70 लाखको एउटा भवन, 22 लाखको अर्को भवन र अर्को एउटा चाहिँ फेरि त्यस्तै किसिमको जग्गा पनि त्यहाँ चाहिँ सदरमुकाममै मिलेको छ। त्यसरी चाहिँ त्यहाँ चाहिँ त्यही महर्षि वैदिक फाउन्डेसनबाट प्राप्त भएको अर्थराशिले हामीले त्यसलाई अहिले जीवित राखेका छौँ र धेरै ठाउँमा त्यसको सहयोगले चाहिँ गुरुकुलहरूलाई चाहिँ प्राण भरेको छ। र अब यी गुरुकुलहरूमा चाहिँ यसलाई अलिकति स्तरीय बनाउनुको निमित्त, त्यसलाई अलिक जीवन्त बनाउनुको निमित्त अब सम्बद्ध क्षेत्रका साथीहरूले तत्त क्षेत्रका साथीहरूले काम गर्नुपर्ने अवस्था रहेको छ। यसरी अहिले चाहिँ नेपालमा संस्कृत माध्यमिक विद्यालय करिब 34-35वटा छन्। मेरो अध्ययनले त्यो देखाएको छ जीवित। कतिपय चाहिँ नाम चाहिँ संस्कृत छ तर पठन पाठन संस्कृत छैन। तैपनि संस्कृत पठन पाठन भएको करिब 30-35वटा चाहिँ मेरो चाहिँ अहिले सम्पर्कमा आएको छ। त्यसपछि गएर गुरुकुलहरू 200वटा, अनि संस्कृत विश्वविद्यालयको आङ्गिक विद्यापीठहरू 14वटा र अनि सम्बन्धन प्राप्त समेत गरे करिब 25वटा चाहिँ विश्वविद्यालयसँग जोडिएका संस्थाहरू 25देखि 30वटा चाहिँ कलेजहरू संस्कृत विश्वविद्यालयसँग जोडिएका छन्। 35वटा माध्यमिक विद्यालय भए अनि 200वटा गुरुकुल भए। यी चाहिँ यो 3टा क्याटेगोरीका चाहिँ संस्थाहरूले नेपालमा अहिले संस्कृत शिक्षालाई अगाडि बढाइरहेका छन्। त्यसमा अहिले जयतु संस्कृतमले प्रशिक्षणको कुरा, संस्कृत लोकभाषा अभियान सञ्चालन गर्ने कुरा र मेचीदेखि महाकालीसम्म जुमकै माध्यमबाट भाषा प्रशिक्षण गर्ने कुरा र अनि संस्कृतका विद्वानहरूलाई सम्मान गर्ने, जयतु संस्कृत चाहिँ पुरस्कार वितरण गर्ने ग्रन्थ लेखेमा दिने अहिलेसम्म 15 जना विद्वानहरूले त्यस्तो पुरस्कार पाइसक्नु भएको छ। त्यो कुराहरू र अनि हरेक वर्ष 2-4 संस्कृत ग्रन्थहरू प्रकाशित गरे। अहिले भर्खरै पनि हाम्रो 3टा किताब चाहिँ छापिएको छ। एउटा चाहिँ नेपाल गौरवम भन्ने महाकाव्य प्राध्यापक डाक्टर विष्णु प्रसाद शर्मा चाहिँ देवकोटाजीको छापिएको छ। भर्खरै विमोचन पनि गर्न भ्याएको छैनौँ। र अरू चाहिँ संस्कृत एकाङ्की सङ्ग्रह हाम्रो 30-40 जनाको
त्यसमा द्रुत गतिमा काम भइराखेको छ। अब एकाध महिनामा त्यो पनि छापिँदैछ। त्यस्तै गरिकन एउटा चाहिँ संस्कृत एकाङ्की मैले मात्रै मेरो सिङ्गल 18वटा एकाङ्की मैले संस्कृतमा लेखेको छु, त्यो पनि चाहिँ आउँदैछ। र यसरी चाहिँ यस्तो जयतु संस्कृतम लगायत अरू पनि संस्थाहरू छन्। अहिले देवघाट एउटा हाम्रो रामानन्द गुरुकुलले एउटा रिसर्च सेन्टर खोल्ने भनेर एउटा रिसर्च सेन्टर उहाँहरूले चलाइरहनु भएको छ। यसरी धेरै ठाउँमा चाहिँ धेरै किसिमका सामाजिक धार्मिक संस्थाहरूले पनि यो पठन पाठनलाई अगाडि बढाइरहेको अवस्था छ। यस्तो हुँदाहुँदै पनि हामी सन्तुष्ट भएका छैनौँ। अझै हामीले चाहिँ धेरै हजारौँ पाइला अगाडि सार्नु पर्नेछ। हामीले यो त बामे सरेको मात्रै अनुभव गरेका छौँ। नेपालको पठन पाठन लिच्छवी, मल्ल र शाहकालमा यो रूपमा आएको छ र अहिले वर्तमानमा 200 गुरुकुल, 35वटा संस्कृत माध्यमिक विद्यालय र चाहिँ आङ्गिक र सम्बन्ध प्राप्त समेत गरेर 25 देखि 30वटा चाहिँ विश्वविद्यालय जोडिएका सङ्घ संस्थाहरूबाट यो चलिराखेको छ। र विश्वविद्यालयमा अहिले चाहिँ आयुर्वेद अध्ययन संस्थान पनि बनेको छ। त्यस्तै चाहिँ स्थापत्य विद्या संस्थान, स्थापत्यको छुट्टै चाहिँ इन्स्टिच्युट पनि अहिले बनेको छ, तर त्यसको पठन पाठन भने भएको चाहिँ छैन। र अरू कतिपय विषयहरू विश्वविद्यालय थप्नुपर्छ भन्ने प्रस्तावहरू पनि रहेको चाहिँ छ। यसरी नेपालको सन्दर्भमा मैले यति कुराहरू भने। अब यो लामो पनि भयो होला, मैले यत्रो बोल्दै अब मैले बाहिरको विषयमा चाहिँ जाउँ कि नजाउँ, मैले अलिअलि टिपोट त गरेको थिएँ। नेपालभन्दा बाहिरको के कस्तो स्थिति छ भन्ने कुरा मेरो अध्ययनमा पनि मैले गरेको छु। मैले चाहिँ विश्वविद्यालयको पाठ्यक्रम नेपाल संस्कृति त्यो र चाहिँ बाहिरको चाहिँ भारतका चाहिँ 22वटा विश्वविद्यालय, चाहिँ चीनको चाहिँ विश्वविद्यालय, जापानको विश्वविद्यालय, अमेरिकाको विश्वविद्यालय, अस्ट्रेलियाको विश्वविद्यालय, क्यानाडा र अनि त्यसरी बेलायतको विश्वविद्यालय लगायत अनि बर्मा अनि श्रीलङ्कामा चाहिँ जो बौद्ध विश्वविद्यालय छ, यिनीहरूमा रहेको कोर्स मैले नेटबाट तानेर तुलनात्मक अध्ययन पनि प्रस्तुत गरेको छु र त्यसको वर्गीकरण पनि मैले चाहिँ गरेको छु। अब अहिले बाहिरतिर चाहिँ अहिले चाहिँ ठिकै छ, धेरै नजाउँ। आन्तरिक रूपमा चाहिँ एउटा रूपरेखा चाहिँ मोटामोटी यो चाहिँ तीनै कालखण्डमा हेर्ने कुरा चाहिँ यही नै हो। र यसमा चाहिँ अब लिच्छवी कालमा मात्रै बोल्न पनि सकियो, किन मैले 200 त शिलालेखै पढेको छु। त्यो बारेमा मैले चाहिँ 200-250 पेजको त मेरो चाहिँ किताबै थियो। टोटल गरेर मेरो 800 पेजको किताब हुन्छ, लिच्छवी मल्ल शाहकाल समेत गरेर चाहिँ 800 पेजको किताब चाहिँ हुन्छ। त्यसले गर्दाखेरि त्यो प्रशस्त चर्चा गर्ने सामग्रीहरू मसँग उपलब्ध छन्। त अहिले चाहिँ अब मैले चाहिँ विश्राम लिन पर्छ कि जस्तो लागेको छ, किन अरू वक्ता पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले अब नेपालभन्दा बाहिर चाहिँ नजाने भएँ र यही रूपमा मैले समराइज गर्न चाहिँ चाहेँ। अब फेरि पनि हामी चाहिँ विश्वविद्यालय पढाउने भएकोले गर्दा अलिअलि कुराहरू बेलामा दोहोऱ्याउँछ, किनभने विद्यार्थीलाई सम्झाउनु पर्यो नि त। त्यसरी फेरि पनि समराइज गर्दाखेरि यहाँले एकदमै सम्झिनु पर्ने कुरा एउटा चाहिँ वैदिक कालखण्ड र पौराणिक कालखण्ड, त्यसको चाहिँ ऐतिहासिक कालखण्डभन्दा अगाडिको चाहिँ कालखण्ड हो। त्यो बेलामा लेखिएका ग्रन्थहरूमा नेपालको बारेमा प्रशस्त चाहिँ नेपाल शब्दको उल्लेख गरेको छ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। पुराणहरूमा नेपालको प्रशस्त नामहरू पाइन्छ र त्यसपछि गएर नेपालसँग जोडिएका स्थानहरूको चाहिँ सन्दर्भ अब कौशिकी ऋषिको विश्व आश्रमै हाम्रो कौशी नदीमा थियो भन्ने कुरा रामायण छँदैछ। महाभारतमा नेपाल र नेपालसँग जोडिएका अनेक कुराहरू, किराँतीहरू चाहिँ महाभारत युद्ध गएका कुराहरू यो चाहिँ पाइन्छ। यो चाहिँ वैदिक र पौराणिक कालखण्डका कुरा भए। अब ऐतिहासिक कालखण्डमा लिच्छवी काल, मल्लकाल, शाहकाल अनि साउत्तर काल, यसको एउटा रूपरेखा चाहिँ मैले यहाँहरू समक्ष चाहिँ प्रस्तुत चाहिँ गरेँ। अब यसको विस्तृत त मेरो अध्ययनको चाहिँ शोधपत्र नै आएपछि त्यो विस्तृत जानकारी त्यसबाट चाहिँ हुन्छ। अहिले मैले यति नै भनेर टुङ्ग्याउनु पर्छ कि अरू के छ, मैले टुङ्ग्याउँदा ठिकै हुन्छ कि के छ, यहाँहरूले चाहिँ भनिदिनु होला। ल त्यसै मैले चाहिँ मेरो चाहिँ भनाइ नेपालमा मात्रै म आज चाहिँ सीमित रहेँ। अब नेपालभन्दा बाहिर चाहिँ कसरी चाहिँ संस्कृत बाहिर गयो भन्ने कुराको फेरि अर्को च्याप्टर चाहिँ छँदैछ। त्यो च्याप्टरमा अहिले प्रवेश नगरौँ होइन, किनभने बाहिरतिर चाहिँ 6औं शताब्दीदेखि बाहिर सामग्री गएका सन्दर्भहरू
रहेका छन् र हाम्रो राज्य विस्तारका अनेक सन्दर्भहरू पनि भारतवर्षको राज्य विस्तार अथवा भारतवर्षकै सीमाको कुरा, भारतवर्षीय भूगोलको कुराहरू गर्दाखेरि हामी पूर्वतिर चाहिँ अब बर्मा, लङ्कादेखि लिएर गएर इन्डोनेसिया आदि इत्यादि सबै क्षेत्रमा तिब्बतसम्म चाहिँ जानुपर्ने हुन्छ। यो अध्यायमा अहिले नगइकन मैले यो चाहिँ वैदिक, पौराणिक र ऐतिहासिक कालखण्डका तीन कालखण्ड र गणतन्त्र कालसँग समेत जोडिएका ऐतिहासिक रूपरेखा पनि मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अहिले ठ्याक्कै अहिलेको दिनमा चाहिँ 35वटा संस्कृत माध्यमिक विद्यालय, 200 गुरुकुल र चाहिँ संस्कृत विश्वविद्यालय जोडिएका चाहिँ कलेजहरू करिब 30वटा जतिका माध्यमबाट नेपालको चाहिँ संस्कृत शिक्षा अगाडि बढिराखेका छ। र केही चाहिँ धार्मिक, सामाजिक र जयदो संस्कृत जस्तै संस्थाहरूले पनि आफ्नो किसिमले संस्कृतको चाहिँ पठन पाठन प्रचार आदिलाई चाहिँ सक्दो मद्दत गरिरहेको अवस्था रहेको छ। यति कुरा निवेदन गरेँ र मैले यिनै विश्राम लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हस्, धन्यवाद गुरु, हजुरलाई धेरै धेरै धन्यवाद। अहिले हजुरले इतिहास, वर्तमान, भविष्य र जागरणका प्रयासहरूलाई प्रश्न पारिदिनु भयो र नेपालका सम्पूर्ण भाषा, धर्म, संस्कृत भाषा सम्बन्धी सबै कुराको जगेर्ना गर्नको लागि चाहिँ जरुकिलो महाअभियानको मुख्य 1 नम्बर बुँदा नै आफ्नो भाषा, धर्म, संस्कृति, संस्कारको चाहिँ रक्षा गर्नु नै जरुकिलो महाअभियानको मुख्य उद्देश्य हो। त्यसैले हजुरहरू सबै जोडिरहनु होला, जरुकिलो महाअभियानसँग जोडिरहनु होला भन्ने अपेक्षा गर्दछु। अब हामी अर्को प्रवचनतिर जानेछौँ। यहाँ गुरुमा हुनुहुन्छ अर्को प्रवचनको लागि। उहाँको शीर्षक छ विश्वविद्यालयहरूमा संस्कृत भाषाको पठन पाठनको अवस्था एवं युवा पुस्तामा परेको प्रभाव। यस सम्बन्धी प्रकाश पार्नको लागि हामीले आज प्रवचनको लागि बोलाएका छौँ प्राध्यापक डाक्टर वीणा पौडेलज्यू। उहाँ चाहिँ बनारस हिन्दू विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ र नेपाली इतिहास, संस्कृत तथा पुरातत्व केन्द्रीय विभाग प्रिभीमा चाहिँ विभागीय प्रमुखको रूपमा रहेर कार्य गर्नुभएको थियो। उहाँका दर्जनौं कृतिहरू प्रकाशित पनि छन्। सबैको नाम भनेर नसकेला, उहाँका दर्जनौं छन्। त्यसैले म उहाँकै मुखबाट सबै कुरा सुन्न चाहन्छु। आजको उहाँको शीर्षक छ विश्वविद्यालयहरूमा संस्कृत भाषाको पठन पाठनको अवस्था र युवा पुस्तामा परेको त्यसको प्रभाव। हजुरलाई स्वागत छ वीणा म्याडमजी। अबको समय हजुरको लागि। हजुर नमस्कार। सर्वप्रथम त म सरदे अन्तर्राष्ट्रिय प्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई यस विषयमा त्यति ज्ञान नहुँदै पनि एउटा बोल्ने मौका दिनुभयो। त्यसपछि जुन हाम्रो यो शशि खनाल पौडेल बहिनीले कति राम्रोसँग सबै कुरो समेटेर यो कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसको लागि पनि आभार व्यक्त गर्छु। र त्यसमाथि पनि हाम्रो प्राध्यापक डाक्टर नवराज कटेलले यति राम्रोसँग संस्कृत विषयको यो अध्ययन अध्यापनको कुरालाई एउटा नेपालको प्रामाणिक हामी जुन स्रोतको कुरा गर्छौँ जहिले पनि पुरातात्विक स्रोतको आधारमा जति पनि लिच्छवी अभिलेखहरू छन् ती सबै अभिलेखहरूको यति छोटो समयमा उहाँको कति गहन अध्ययन रहेछ र उहाँले अहिले भनेअनुसार चाहिँ त्यो किताब कहिले प्रकाशन भएपछि पढौँला जस्तो भयो। त्यसपछि उहाँप्रति पनि म धेरै आभार व्यक्त गर्छु। मैले त धेरै नयाँ कुराहरू अहिले यसबाट सिक्न पाएँ, यो सुनिकन यसमा जान्न पाएँ। अब यो सभाको अध्यक्षता गरिराख्नु भएको डाक्टर गोविन्द शरणज्यूप्रति पनि म आभार व्यक्त गर्छु। र म चाहिँ नि सरल तरिकाले मात्रै एउटा संस्कृति विषयको विद्यार्थीको हिसाबले एउटा यो संस्कृति विषयमा संस्कृतको ज्ञान नहुँदाखेरिको कस्तो अवस्था हुन्छ, हाम्रो इतिहास र संस्कृतिका धेरै कुराहरू कसरी एउटा त्यसको सही अर्थ नजान्दाखेरि हाम्रो इतिहासमा धेरै कुराहरू कुन तरिकाले लेखिन्छन् भनेर त्यो हिसाबले सामान्य कुरा गर्छु। र त्यसपछि जस्तो यति धनी भाषा हुँदाहुँदै एउटा देव भाषाको रूपमा रहँदा पनि संस्कृत भाषाको कस्तो महत्त्व छ, संस्कृत भाषालाई सिक्न किन आवश्यक छ र यो संस्कृत भाषा सिकेर के लाभ हुन्छ भन्ने कुरो हामीले अहिलेको नयाँ युवा पुस्तालाई
कुन तरिकाले हामी कहाँनिर चुक्यौँ र कसरी सिकाउन सकेनौँ। किनभने डाटाले देखाइरहेको छ हामीहरूले चुकेर हामीले गर्न नसकेर हाम्रो जस्तो देशमा अहिले जति पनि के अरे नवराजजीले बताउनु भयो सब विभिन्न गुरुकुलहरूको यसमा चाहिँ नि एउटा सनातन धर्ममा आस्था भएको र पर्सेन्टेजको हिसाबले अहिले पनि यति धेरै हुँदाहुँदै पनि किन हामी यति थोरै सङ्ख्यामा छौँ त्यसबाटै हामी यसमा कुरा प्रष्ट भइराखेको हुन्छ र यसका विभिन्न कारणहरू के हुन गयो, हामीबाट के त्यस्ता कमी कमजोरी भए लामो समयदेखि जसले गर्दा यो विषयप्रति मानिसको आकर्षण कम घट्यो र अहिलेको युगमा आइसकेपछि आजको युगमा हरेक कुरो चाहिँ नि एउटा अर्थसँग मात्रै जोडियो र विश्वको लागि जस्तो भनौँ एउटा हरेक व्यक्तिले अहिले पनि हामी देखिरहेका छौँ कुनै विषय अध्ययन गर्नु कुनै विषय अध्यापन गराउनु त्यो केसँग जोडिएको छ भनेदेखि त्यसले हाम्रो जस्तो अर्थतन्त्रले त एउटा हाम्रो जीवनसँग साह्रै ठुलो भूमिका खेलेको हुन्छ र त्योसँग मात्रै जोडियो अहिलेको क्रमको कुरा गर्दा। त्यसले गर्दाखेरि यो विषयलाई अब कसरी अझ हामीले यो विषयको महत्त्वलाई कसरी बुझाउन सकिन्छ भन्ने कुरो चाहिँ नि अब चाहिँ नि के भइसक्यो भन्नुभन्दा पनि अब के गर्न सकिन्छ त भनेर हामीले विभिन्न ठाउँबाट विभिन्न प्रयत्नहरू भइरहेका छन् तर जति भएको छ त्यो चाहिँ नि पुगेको छैन जस्तो अनुभूति सबैलाई भइराखेको छ। त्यो प्रष्ट कुरो पनि हो होइन। अब हामीले संस्कृतको विषयमा कुरा गर्दा जहिले पनि संस्कृत भाषाको कुरा गर्दाखेरि जहिले पनि संस्कृत वाङ्मयको कुरा जहिले पनि आइराखेको हुन्छ बढी, किनभने संसारमा अहिले पनि सबभन्दा पुरानो व्याकरणको हिसाबले होस् साहित्यको हिसाबले होस् एउटा पुरानो चलिरहेको भाषामा संस्कृत भाषा पर्छ सबभन्दा अग्रणी हिसाबले र त्यो पुरानो भाषा हुँदा हुँदै पनि यसले चाहिँ नि जुन एउटा यससँग विस्तृत रूपमा जस्तो यसमा लेखिएका जति पनि ग्रन्थहरू छन् जस्तो हामीले वेदको कुरा गऱ्यौँ भने पनि उपनिषदको कुरा गऱ्यौँ पनि स्मृतिहरूको कुरा गरे पनि पुराणहरूको कुरा गऱ्यौँ पनि र पछिल्लो समयमा लेखिएका महाकाव्यहरूको कुरा गऱ्यौँ भने पनि जुन संस्कृत भाषामा लेखिएका थिए त्यो संस्कृत भाषालेमा लेखिएर यस्तो विधि एउटा भनौँ न हामी एकदम रिच भन्छौँ नि भाषाको हिसाबले पनि अब अहिले पछिल्लो समयमा धेरैचोटि कुरो उठ्दाखेरि जस्तो बेला बेलामा हामीले यो कम्प्युटरहरूको कुरा गर्दा पनि टकिङ कम्प्युटरको कुरा पनि विभिन्न समयमा निस्क्यो र कुन भाषा संसारभरि चलेका भाषाहरूमध्ये कुन त्यस्तो भाषा होला जुन भाषाले गर्दाखेरि चाहिँ नि कम्प्युटरले सजिलैसँग बुझ्न सक्छ उसलाई त बुझाउनु पर्ने हो नि। जस्तो बोलिन्छ त्यस्तै लेखिने भाषा होइन, जस्तो लेखिन्छ त्यस्तै बोलिने भाषा जुन भाषा छ त्यो भाषालाई कुन छ भन्दाखेरि संसारभरिको भाषाको अध्ययन गर्ने क्रममा संस्कृत भाषालाई छानियो। त्यसकारण यसमा यति धेरै गुणहरू त रहेछन् त तर हामीले चाहिँ नि कसरी यसलाई परम्परागत रूपमा मात्रै जान सक्यौँ कि हामी संस्कृतिमा धेरैचोटि के भन्छौँ भने कति चिजमा परिवर्तन पनि आवश्यक हुन्छ। अब नचाहिने हिसाबले विकृतिको हिसाबले परिवर्तन गर्नुपर्छ भन्ने हुँदैन तर परिवर्तनलाई हामीले स्वीकार गर्न सक्नुपर्छ। जस्तो अहिले सबभन्दा ठुलो कुरो चाहिँ के भने हामीले संस्कृत शिक्षालाई हाम्रो जीवन उपयोगी कलासँग हामीले त्यसलाई जोड्न सक्नु पर्यो। हामीले संस्कृतमा भएका यति अथाह ज्ञान हुँदै पनि हामीले त्यसलाई किन त्यसरी जोड्न सकेन भन्ने कुरो यसमा आउने हुन्छ र पछिल्लो समयमा आइसकेपछि यो कस्तो भइदियो भनेदेखि ब्राह्मण र संस्कृत भनेको एक अर्काको पर्यायवाची भए। यो एउटा सीमित एउटा वर्गले मात्रै पढ्ने भाषाको रूपमा गयो। अहिले पनि संस्कृत पढ्ने भनिसकेपछि अहिले पनि ब्राह्मण वर्गले मात्रै पढ्ने अथवा एउटा कर्मकाण्ड गर्नको लागि मात्रै यो भाषा पढिने भयो के सीमित केही कुराहरू यसको अपवादको रूपमा रहे पनि त्यसरी गइराखेको हुनाले अहिले हामीसँग आएको सबभन्दा ठुलो च्यालेन्ज म चाहिँ कल्चर विभागको लगभग 40 वर्षसम्म मैले यो विषय संस्कृतिको विभिन्न विषयहरू अध्ययन गरेर आएको हुनाले मैले त्यसमा संस्कृतको नजान्दाखेरिको जुन अवस्था छ त्यो कसरी भोग्नु पर्यो र त्यसको कुराहरू म यसमा एक दुईवटा कुराहरू गर्छु। जस्तो हामीले अघि धेरै लिच्छवीकालको अभिलेखको कुराहरू उठे। हामीले जहिले पनि प्रमाणको हिसाबको कुरा गर्दा स्रोतको कुरा गर्छन्। दुईटा स्रोतमा एउटा पुरातात्विक स्रोत एउटा साहित्यिक स्रोत हो र पुरातात्विक स्रोत जहिले पनि बलियो मानिन्छ र नेपालको पनि हामीले प्रामाणिक इतिहास 5औं शताब्दीदेखि सुरु हुन्छ भनेर किन भन्छौँ भने 5औं शताब्दीमा लिच्छवी राजा मानदेवको अभिलेख हामीले भेटिएको छ चाँगु नारायणमा राखिएको होइन। त्योभन्दा अगाडिको जयवर्माको मूर्तिमा भेटिएको केही थोरै शब्दहरू मात्रै भएको हुनाले त्यो समयको हामीसँग त्यति ज्ञान छैन तर मानदेवको समयको हामीसँग शिलालेख पनि भएको थुप्रै शिलालेखहरू भएका विभिन्न शिलालेखहरू त्यसपछि मुद्राहरू पनि प्राप्त भएको र मूर्तिहरू पनि जुन उनको रानीले
उनका भाइ भारदारले उनको छोरीले स्थापना गरेका विभिन्न शिवलिङ्गहरू विभिन्न मूर्तिहरू जसमा अभिलेख पनि लेखिएको छ। त्यसको आधारमा त्यस बेलाको हामीले इतिहास जान्न, त्यस बेलाको भाषा संस्कृत जान्नको लागि धेरै नै मद्दत पुग्ने कुरो हामी गरिराखेका हुन्छौँ। र त्यो हुँदाहुँदै पनि एक दुईवटा म यसका उदाहरण थुप्रै छन्, खालि दुईटा मात्रै उदाहरण दिन्छु। जस्तो हामी सबैलाई थाहा भइराखेको प्रसङ्गको कुरा गर्दाखेरि लिच्छवीकालमा कुरो उठिसक्यो, एकदम त्यो बेलाको संस्कृति एकदम उच्च स्तरको संस्कृतिको कुरा गर्दा धेरैचोटि जयदेव द्वितीयले स्थापना गरेको शिलालेखको कुरा आउँछ, जुन पशुपतिमा रहेको छ। उनले अष्टदल कमल चढाइसकेपछि र मानदेवको समयमा पनि जति पनि अभिलेखहरू भेटिएका छन्, जति पनि मूर्तिमा भएको अथवा अरू अभिलेखहरू भेटिएका छन्, त्यसमा चाहिँ नि संस्कृत भाषाको स्तर यति उच्च मानिएको छ कि त्यो बेलाको जस्तो धेरैचोटि के कुरा उठिराखेको हुन्छ भनेदेखि संस्कृत भाषा पठन पाठनको अथवा लेखनको लागि मात्रै यतापट्टि प्रयोग गरिन्थ्यो। जनमानसमा सर्वसाधारण मानिसहरूले संस्कृत भाषा बुझ्दैनथे, संस्कृत भाषा पढ्दैनथे भन्ने कुरा आइराखेको हुन्छ। तर कतिचोटि हेर्दाखेरि त्यो कुरो ठिक जस्तो लाग्दैन, किनभने जनमानसमा पनि मानिसहरूले बोलीचालीको भाषा पछिल्लो समयमा पनि मैले मेरो चिरञ्जीवी पौड्याल मोतीराम भट्टको समकालीन हुनुहुन्थ्यो, मेरो हजुरबुवाको बुवा, गोरखापत्रको पहिलो सम्पादक। उहाँहरूको समयमा पनि उहाँहरूले स्कुल यहाँ काठमाडौँमा लुबुमा खोल्नु भएको, गुरुकुल जस्तै खालको गुरुकुल भनेर बसाइको लागि नभए पनि पढ्ने नेपाली र त्यसपछि संस्कृत पनि पढाउने। र त्यो क्रममा चाहिँ नि त्यहाँ जाँदाखेरि जस्तो यो विभिन्न भाषाहरूको प्रसङ्ग हो, संस्कृतहरूको प्रसङ्गमा चाहिँ नि सर्वसाधारण मानिसहरूले पनि प्राय संस्कृतमा वार्तालापहरू गर्ने कुराको उहाँले लेख्नु भएको छ। त्यसले गर्दाखेरि संस्कृत भाषा चाहिँ नि एउटा हाम्रो जनमानसमा पनि भिजेको र मानिसले एउटा एक अर्काले बोलिने भाषा पनि थियो भनेर हामीले भन्न सक्छौँ। त्यसका अरू थुप्रै उदाहरणहरू पनि छन्। अब जस्तो हुन त हामीले संसारका विभिन्न भाषाहरूको व्याकरणको कुरा गर्छौँ। त्यो कुरा गर्दाखेरि संस्कृत भाषाको पाणिनीको व्याकरणलाई सबभन्दा परिष्कृत र उत्कृष्ट मानिन्छ अहिले पनि, आजसम्मको दिनमा पनि, होइन। त्यसले गर्दाखेरि यो भाषाले आज किन यस्तो स्वरूप यति विधि परिष्कृत हुँदाहुँदै पनि जुन रूपले स्थापना हुनुपर्ने थियो अथवा जुन रूपको यसको प्रचार हुनुपर्ने थियो, जुन रूपमा मानिसहरूले यसलाई स्वीकार गर्नुपर्ने थियो, त्यो भएन भन्ने विषय मात्रै। अब म त्यसमा दुईटा कुरा चाहिँ नि संस्कृत नजान्दाखेरि अथवा संस्कृत भाषा नजान्दाखेरि हामी जस्तो संस्कृति पढ्ने विद्यार्थीहरूलाई कति गाह्रो भइराखेको हुन्छ र उनीहरू त्यसमा कसरी ल्याकिङ भइराखेको हुन्छ भनेर एक दुईवटा कुराहरू राख्छु। जस्तो संस्कृति विषयभित्र हामीलाई विभिन्न विषयहरू पढ्दाखेरि एउटा पुरातत्व भन्ने विषय पढाइन्छ, जसमा हामीले अन्वेषण गरेर उत्खननै गर्नुपर्ने हुन्छ। फिल्डमै गरेर बसेर उत्खनन गरेर त्यहाँ भेटिएका विभिन्न वस्तुहरूको आधारमा प्रामाणिक इतिहासहरू लेख्नलाई कसरी मद्दत हुन्छ भनेर एउटा सिक्ने वैज्ञानिक तरिकाको पढाइ हुन्छ। त्यसपछि कल्चरको विषयमा हामी लिपिहरू पढाउने हुन्छ, पुरानो लिपिहरू। त्यो लिपिहरू पढ्ने क्रममा पनि विभिन्न लिपिहरूको जस्तो विकास क्रमदेखि कुन लिपिलाई कसरी पढ्न सकिन्छ, कुन विकास क्रमको सबै हिसाबहरू पढ्नुपर्ने हुन्छ। र त्यो पढिसकेपछि धेरै प्र्याक्टिस गरेपछि मात्रै अभिलेख पढ्न सकिन्छ। अहिले पनि हामीले धेरैजनाले लिच्छवीकालको अभिलेखहरू अथवा मल्लकालको अभिलेखहरू फिल्डमै गएर सोझै पढ्न एकदमै थोरै मात्रै। कहिले हामीलाई कुनै विषय अध्ययन गर्न जानु पर्यो भने यति गाह्रो हुन्छ कि त्यो विषय अक्षर पढिकन पनि त्यो कागजमा पढ्नु, पुस्तकमा पढ्नु र ढुङ्गामा लेखिएको अक्षर पढ्नुमा धेरै फरक हुँदो रहेछ। त्यसले गर्दा त्यसलाई धेरै माझिएको, धेरै प्र्याक्टिस भएको हुनुपर्छ। त्यो पढ्न नसक्दाखेरि हाम्रो इतिहासहरूले बेला बेलामा हामीले गलत इन्टरप्रेट गरिराखेका हुन्छौँ। कतिको राजाको सम्बन्धमा, रानीको सम्बन्धमा अथवा संस्कृत भाषाको ज्ञान नहुँदाखेरि त्यो कुराहरू। एउटा कुरो जस्तो हामी धेरैले पलाञ्चोक भगवती भनेर जनमानसमा प्रसिद्ध भएको देवी हामी धेरै दर्शन पनि गरेका छौँ। दर्शन गर्न नगएकोले उहाँको बारेमा सुन्नु भएको छ। नेपालको मूर्तिकलाको इतिहासको कुरा गर्दा पनि नेपालमा भएका मूर्तिहरूको जस्तो देवीहरूको हामी सौम्य र रौद्र स्वरूप दुईटा मूर्तिको कुरा गर्छौँ। त्यसमध्ये पलाञ्चोक भगवती एउटा यस्तो मूर्ति हो, प्रतिमा विज्ञानले रौद्र स्वरूपको निर्देशन गरेर सबै आयुधहरू युद्धमा जानको लागि सुम्पिएको र उहाँले महिषासुरलाई जुन मारेको मूर्ति छ। तर त्यसो हुँदाहुँदै पनि उहाँको अनुहारमा देखिने एउटा सौम्यपन नेपाली कलाकारको एउटा विशेषता, त्यसको प्रसङ्ग यहाँ चाहिँ किन जोडेको भनेदेखि त्यो मूर्ति कसले स्थापना गरेको हो, कसले हो भन्दाखेरि सुरुको इतिहासमा मैले नै पढ्ने बेलामा पनि त्यो कसरी पढ्यो भनेदेखि मानदेवको रानी विजय स्वामिनीले त्यो मूर्ति चाहिँ स्थापना गरिएको हो भनेर पढिएको थियो। तर वास्तवमा के भने त्यो चाहिँ नि मानदेवको रानी
विजय स्वामीले स्थापना गरेको होइन, मानदेवको समयको हो। तर यहाँ जस्तो अब अभिलेखै मैले अघि यो उसको हाम्रो धनबज्रले जुन निकाल्नु भएछ निषेधकालको अभिलेख, उहाँकोमा नै उहाँले के भन्नुभएको छ भने त्यसमा लेखेको सम्वत 425 माघ शुक्ल पूर्णिमाको दिन भट्टारक महाराज श्री मानदेवले 100 भन्दा बढी वर्षसम्म आज्ञा गरिरहनु भएको बेला सम्राट गृहप्रतिकी पत्नी विजय स्वामीले भगवती विजयेश्वरी देवीको प्रतिष्ठा गर्यो। भगवती विजयेश्वरी हो, अहिले बोल्दाखेरि हामी पलाञ्चोक भन्छौँ। तर धेरै वर्षसम्म त्यसलाई चाहिँ नि मानदेवको रानीले स्थापना गरे भने त्यो चाहिँ किनभने मैले यहाँ यो उदाहरण यो दिएको कारण चाहिँ के भने संस्कृत भाषाको हामीलाई राम्रोसँग ज्ञान नहुँदा अथवा संस्कृत भाषालाई हामीले जुन विग्रह गर्न पर्ने त्यो गर्न नजान्दाखेरि इतिहासमा धेरैचोटि त्यस्ता कुराहरू एउटा कुरा हुनुपर्ने अर्को कुरो भइराखेको हुन्छ। र त्यो संस्कृत अब जस्तो धेरैचोटि म आफू त्यो विभागीय प्रमुख हुँदा पनि कति कुरा के हुँदो रहेछ भने थ्योरीको रूपमा लागू गर्न खोजिन्छ तर त्यो प्र्याक्टिकलमा लागू हुँदैन। हामीहरूले चाहिँ जस्तो संस्कृत भाषा कल्चरमा पढ्नको लागि जस्तो संस्कृत भाषाको अध्ययन नहुँदा त्यो विषय कसरी अपुरो हुन्छ, त्यसमा जान्ने कुरा कसरी जानिँदैन भन्ने क्रममा यस्तो खालको अरू उदाहरणहरू पनि छन्। हामीले मानाङ्क जस्तो मानदेवले को समयमा प्रचलनमा भएको मानाङ्क मुद्राको कुरा गर्दा पनि मानाङ्कको अग्रभाग र पृष्ठभागमा लेखिएका लिपिहरूको आधारमा त्यो बेलामा पनि कति कुरोहरू त्यसमा धेरै लामो समयसम्म अब भोगिनी अथवा मानदेवको रानीको प्रसङ्गको आउँदाखेरिको क्रममा चाहिँ नि शिला हुन त मुद्रा भनेको यस्तो हुन्छ कि धेरै सानो क्षेत्र मात्रै त्यसले ओटेको हुन्छ लेखिएको चिजहरूमा, अभिलेख जस्तो त्यसले प्रष्ट व्याख्या गर्न सक्दैन। तर त्यसो हुँदाहुँदै पनि कतिचोटि त्यो चिजहरूलाई हामीले चाहिँ नि भाषाको ज्ञान नहुँदाखेरि संस्कृत भाषाको राम्रो ज्ञान नहुँदाखेरि हाम्रो इतिहासले चाहिँ एउटा अर्कै मोड लिइराखेको हुन्छ र गलत कुराहरू हामीले त्यसबाट लिइराखेका हुन्छन्। त्यो चाहिँ सबभन्दा ठुलो हाम्रो भनौँ न हामीहरूको लागि अहिले पनि हाम्रो त्यस्ता थुप्रै चिजहरू छन् जस्तो थोरै मात्रै जस्तो यसरी अभिलेखहरूको अध्ययन गर्न सक्ने पटेलजीहरू जस्तो थोरै मान्छेहरू मात्रै नेपालमा छन् जसले कि त्यो विषयको पनि ज्ञान हुनु पर्यो, भाषाको पनि ज्ञान हुनु पर्यो, लिपिको पनि ज्ञान हुनु पर्यो र धेरै चिजको ज्ञानको सम्मिश्रणले मात्रै त्यो चिजहरू आउने हुन्छन्। त्यसले गर्दाखेरि अब कसरी यो चिजलाई हामीले अझ सरल रूपले सुलभ रूपले धेरैजनाले यसमा कुन तरिकाले, किनभने अहिले साँचो रूपमा भन्नु पर्दाखेरि संस्कृत भनेको के हो त भन्दाखेरि एउटा कर्मकाण्ड गर्नको लागि मात्रै जानिने भाषा भनेर मान्छेले बुझ्ने भइसके। कर्मकाण्ड गरिनुको लागि जानिने भाषा र एउटा जातको हिसाबले हेऱ्यौँ भने जाति प्रथा हामी कहाँ नभए पनि अहिले पनि हामी त्यही प्रचलनमा छौँ, ब्राह्मणहरूको मात्रै हो भनेर भने। अब त्यसलाई त्योभन्दा बाहिर ल्याउनलाई धेरै प्रयत्नहरू भइराखेको छन् विभिन्न ठाउँमा। अघि बारे इतिहासको प्रसङ्गहरूको धेरै कुरा कोट्याउनु भयो त्यो प्रसङ्गमा। तर त्यति हुँदाहुँदै पनि जुन अहिलेको डाटा छ त्यो डाटाबाट त हामीले के देखिरहेका छौँ भने हामी कुन पर्सेन्टेजमा छौँ त, हामीले कति हुनुपर्नेमा हामी कुन हाम्रो रेसियोमा छ त भन्ने कुरो त देखिराखेको हुन्छ होइन। अब त्यो क्रमले गर्दाखेरि अब यसलाई कुन तरिकाले सहज रूपले लग्न सकिन्छ, कुन तरिकाले यो भाषाको गर्न सक्छौँ। सबै कुरो हिजो थियो मात्रै भनेर बस्नु भएन कि अब हामीले के गर्न सक्छौँ भनेर अगाडि लग्ने जुन प्रयत्नहरू हुन्छ त्यो प्रयत्न चाहिँ सरल तरिकाले हुन त अहिले व्यक्तिगत रूपले पनि अरू रूपले पनि संस्कृत भाषाहरू संस्थागत रूपमा सिकाउने बाहेक कतिजनाले सरल तरिकाले संस्कृत भाषाहरू सिकाउने गर्ने आफ्नै प्रयत्नले निःशुल्क हिसाबले नै गरिराख्नु भएको छ। कति ठाउँमा चाहिँ के भनेदेखि अझ यो गुरुकुल पद्धतिमा चाहिँ कस्तो भइदियो भने ती नै बस्ने, ती खाने, ती गर्ने हुँदाखेरि संस्कृत शिक्षा कसरी गइदियो भनेदेखि त्यसमा चाहिँ नि त्यो विषय अध्ययन गर्ने त्यो पढ्ने जाने अधिकांश मानिसहरू चाहिँ त्यसको आकर्षण के भइदियो भनेदेखि जसको आर्थिक अवस्था कमजोर छ त्यो आर्थिक अवस्था कमजोर भएकोले एउटा पढ्ने विषय भएर गयो। अहिले पनि हामीले अब सबैतिर गएर हेऱ्यौँ भनेदेखि त्यसको त्यो आँकडा जुन देखिन्छ नि त्यो विषयप्रतिको आस्था, विषयको ज्ञानको इच्छा आकाङ्क्षा भन्दा पनि त्यहाँ बसेर एउटा जीवनयापन गर्न सकिने त्यो कुरो जोडिएको हुनाले अहिले हामीले पनि त्यसलाई अब यसलाई कुन रूपले यसलाई अगाडि ल्याउन सकिन्छ भनेर एकफेर चाहिँ नि हामीले पुनः विचार गर्नुपर्ने अवस्था चाहिँ छ। अघि यहाँ थुप्रै विद्यालयहरूको कुरा उठे होइन, अब यो दिङलादेखिको ल्याएर गरेर यो सदानन्दजीको जति धेरैजनाले धेरै कुराहरू हामी कहाँ गर्नुभएको छ प्रयत्नको हिसाबले नगरेको होइन। तर त्यसो गर्दा गर्दै पनि मलाई अहिले लागिराखेको चाहिँ के भने मैले जस्तो भने यो अरू विषयमा पनि सबैतिर हुन्छ तर विशेष गरेर कल्चरको विषयमा चाहिँ जुन संस्कृतिको विषय हामी पढाउँछौँ त्यो विषयमा चाहिँ नि हामीले पढ्ने धेरै चिजहरू संस्कृतिसँग जोडिएको हुन्छ। तर त्यसो हुँदाहुँदै पनि हामी कहाँ पढ्ने
मैले यो 40 वर्षसम्मको मेरो अध्यापनको उसमा संस्कृत पढेर आउने एकदम थोरै मात्रै, संस्कृतको जसको पृष्ठभूमि संस्कृत शिक्षा छ अथवा जसले संस्कृत विषयको ज्ञान लिनुभएको छ त्यस्तोहरू आउने एकदम कम। अहिले त अब यो खुल्ला भइसकेपछि त अहिले झन् यो मेडिकल साइन्सतिरको, इन्जिनियरिङतिरको, कम्प्युटर साइन्सतिरको मान्छेहरू आउन थालेछन्। त्यसले गर्दाखेरि कस्तो पनि यतापट्टिको पटक्कै त्यो कुरो नहुँदाखेरि यसलाई हामीले अब कसरी लिङ्क गर्न सकिन्छ त? अबको भविष्यमा पनि संस्कृत विषय पढ्ने बेग्लै भयो, संस्कृति विषय जुन पढ्छन् ती पढ्ने मानिसहरूलाई पनि संस्कृतको ज्ञान कुन तरिकाले दिन्छ? किन सबै कुरो करिकुलममा छैन, सबै कुरो करिकुलममा राखिएको छैन। करिकुलममा नहुँदा पनि त्यो करिकुलम बाहेक कसरी त्यो दिएर यो विषयलाई पूर्ण गरेर हाम्रो इतिहास हामीले शुद्ध रूपले लेख्न सक्छौँ। हाम्रो अघि अभिलेखालेको कुरा आयो, जुन अभिलेखामा रहेका थुप्रै हजारौँ हाम्रा जुन हस्तलिखित ग्रन्थहरू छन् विभिन्न विषयका, ती चाहिँ शुद्ध रूपले पढ्न सक्ने, त्यसलाई व्याख्या गर्न सक्ने, त्यसपछि त्यसलाई हाम्रो इतिहास र संस्कृतिसँग जोड्न सक्ने, त्यस्तो हामीले उत्पादन गर्न सक्ने कसरी गर्न सक्छौँ त? यो एउटा लामो छलफलको विषय छ। यहाँहरू जस्तो धेरै यसमा लागिराख्नु भएको, आज यो संसारभरिसँग जोडिएर बस्नु भएको छ, जसले गर्दा जरो कुरोले जुन एउटा यो प्लेटफर्म दिएको छ त्यसबाट हामीले एकपल्ट यो मनन गरेर यसलाई चाहिँ विचार गर्नुपर्ने बेला आएको छ होइन। अब कसरी यसलाई हामीले अगाडि ल्याउन सक्छौँ त? यो किनभने छलफल नगरी, कुरा नगरी चाहिँ नि यो कुरो हुँदो रहेछ होइन। धेरैचोटि हामीले के भनिराखेका हुन्छ भने, जस्तो केही समय अगाडि मलाई यही सामाजिक सञ्जालमै एउटा नेपालमा धेरै नाम चलेको उहाँको विभिन्न हिसाबले लेखहरू उहाँले लेखिराख्नुहुन्छ। त्यहाँ उहाँले कस्तो एउटा लेख लेख्नु भने, संस्कृत भाषा र शिक्षाले एउटा हिन्दूहरूको तालिबानलाई उत्पादन गर्दछ भनेर त्यो लेखमा उहाँले बोल्नु पनि भएको थियो, सायद उहाँले लेख पनि त्यो लेख्नु भएको थियो। त्यो एउटा एकदम यस्तो कुरो आयो कि त्यो कुरो त्यसरी आउँदा पनि त्यो कुरो आउनु एउटा आफ्नो ठाउँमा थियो, तर दोस्रो कुरो त्योभन्दा पनि दुःखका कष्टमा लाग्यो भनेदेखि यो विभिन्न सरकार र विश्वविद्यालयको जिम्मेवार निकायमा बसेकाहरूले त्यसको बारेमा कसैले पनि बोल्दैनन्। त्यो भनेको के हो त? यसरी संस्कृत भाषालाई एउटा यस्तो रूपमा च्यालेन्ज गर्दा पनि हामी मौन भएर बसिराख्यौँ। कति ठाउँमा कसैले केही कुरा त बोल्नुभयो होला, तर त्यो त्यति एकदम झिनो स्वरमा पनि थाहा पाइयो। त्यसकारण यो भाषा सम्बन्धी कुरा अथवा यो भाषामा लेखिएका जुन गति ग्रन्थहरू छन् त्यो सम्बन्धी कुरामा जब यस्तो खालको प्रश्नहरू उठ्छन् त्यस बेलामा चाहिँ नि जस्तो सबैको त्यो कर्तव्य हुन्छ, त्यो सबैको कर्तव्य हुँदा हुँदै पनि एउटा जुन जिम्मेवार निकायमा बसेका हुन्छन् उहाँहरूले चाहिँ बोलिदिनु पर्ने हुन्छ। उहाँहरूले मौन साथ दिँदाखेरि त्यसमा कस्तो देखिन्छ भने एउटा घुमाउरो तरिकाले समर्थन गरेको देखिन्छ होइन। जस्तो हामीले अन्याय सहनु भनेको पनि अन्याय गर्नु सहने हो जहिले पनि। त्यसकारण त्यो कुराहरू यो भाषाको विषयमा, यो भाषाले जुन दिएको निर्देशन अथवा यसको शिक्षा छ त्यसको विषयमा र कति कुरो चाहिँ फेरि कस्तो भनेदेखि हामीले धेरै कुराहरू चाहिँ कस्तो भइदियो भनेदेखि यो भाषाको कुरा गर्दा, जस्तो धेरैचोटि अघि मैले स्रोतको कुरा गरेको थिएँ, पुरातात्विक स्रोतको विषयको कुरा गर्दा नेपालमा धेरैचोटि यो मानदेवको प्रसङ्गको 5औं शताब्दीको हामीले कुरा गर्दाखेरि ईस्वी सनको कुरा गरे पनि 467 मा उनले त्रिविक्रम बामनको मूर्ति स्थापना गरेको प्रसङ्ग आउँछ। त्यसमा पनि सबै संस्कृतमै लेखिएको छ। उनले 2टा मूर्ति एकैचोटि स्थापना गरे। नेपालको यो धार्मिक मूर्तिको क्रममा यो सबभन्दा पहिलो मूर्ति हो जुन उनले एउटा लाजिमपाटमा राखे, एउटा पशुपतिको तिलगङ्गामा राखे। पशुपतिको तिलगङ्गामा भएको त्रिविक्रम बामनको मूर्ति आज पनि त्यही नै छ, जो अभिलेख सहित भएको लाजिमपाटमा भएको मूर्ति चाहिँ नि अहिले लगेर छाउनीको सङ्ग्रहालयमा राखिएको छ। त्यो किनभने त्यो हाम्रो त्यो मूर्तिको सम्बन्ध के छ भने नेपालको सांस्कृतिक इतिहास, नेपालको धार्मिक, हामी जहिले पनि राजनीतिक इतिहासको मात्रै कुरा गर्दैनौँ, विभिन्न अरू पाटोहरूको पनि कुरा गर्ने हुन्छ। त्यो क्रमको कुरा गर्ने क्रममा त्यसमा लेखिएको संस्कृति, त्यसमा प्रयोग भएका सबै चिजहरू, त्यसलाई पनि आज हामीले हाम्रो जीवनसँग सर्वसाधारणको जीवनसँग कसरी जोड्न सक्छौँ र यो भाषा चाहिँ नि एउटा जस्तो भनौँ जीवन उपयोगी हामीले गर्ने विभिन्न कामहरूसँग कसरी जोड्न सकिन्छ र यसको हामी कहाँनिर चुकेका छौँ भन्ने कुरो चाहिँ नि अब अझ भनौँ छलफल गरेर, अझ मैले त्यस विषयमा त्यसरी अध्ययन गर्न पाएको छैन होइन। त्यो चाहिँ नि यसमा चाहिँ नि हामीले राख्नुपर्ने हुन्छ। र जस्तो हुन त 1848मै पनि आजभन्दा झन्डै 230-31 वर्ष अगाडिकै कुरा हो। अब इस्ट इन्डिया कम्पनीले राज्य गरेकै बेलामा उनीहरूले बनारसमा चाहिँ नि एउटा संस्कृत राजकीय संस्कृत पाठशाला भनेर एउटा संस्कृतको हिसाबले, संस्कृतको पठन पाठनको हिसाबले अगाडि बढाउने, त्यसपछि बम्बईलाई चाहिँ नि एउटा
जस्तो मदरसाहरू राखेर अगाडि बढाउने। उनीहरूले त्यो इस्ट इन्डिया कम्पनीले उनीहरूको धेरै होमवर्क गरेर कामहरू गर्ने बानी थियो, त्यो धेरै लामो समयसम्म देखिन्छ। त्यसै आएर एउटा व्यापारीले आएर त्यत्रो वर्षसम्म शासन गर्न सक्दैन थियो। उनले कुन ठाउँलाई हल्लाउनु पर्छ, कुन ठाउँको जगलाई के गर्नुपर्छ भन्ने कुरो धेरै ठुलो होमवर्क भएको थियो र त्यो कारणले त्यसरी उनीहरूले अध्ययन गरेर त्यो हिसाबले त्यो ठाउँलाई रोजेका थिए। र आज पनि हाम्रो जति पनि नेपालबाट जति पनि हाम्रा ठुल्ठुला पण्डितहरू विद्वानहरू हुनुभएको छ उहाँहरूले प्राय काशीमा वाराणसीमै गएर यो अध्ययन पुरा गरेर आउनुभएको छ। धेरै जस्तो हाम्रो पछिल्लो समयमा मात्रै यहाँ केही जुन त्रिभुवन विश्वविद्यालय अन्तर्गत अथवा महेन्द्र संस्कृत विश्वविद्यालय जसलाई पछि विभिन्न नामाकरणहरू गरिए त्यो हिसाबको कुरो चाहिँ हामीले पछि जोड्न सक्छौँ। त्यसकारणले गर्दाखेरि यो कुरोमा चाहिँ हामीले जस्तो यो अघि शरणानन्दको पनि कुरा उठ्यो, त्यसपछि अझ हामीले हरिहर संस्कृत पाठशाला भनेर पनि यो किदिममा भएको दधिराम मरासनीको पनि धेरै धेरै कुराको ठुलो योगदानहरू छ यो संस्कृत शिक्षालाई अगाडि बढाउनेमा। तर जतिसुकै हुँदा पनि त्यसमा हामी धेरै कुराहरू सुकेको हुँदा अहिले चाहिँ नि हाम्रो विश्वविद्यालयहरूमा किन यो विषयप्रतिको मानिसको नैराश्यता छ, किन मानिस यो पढ्न खोज्दैनन्, यसमा कुन चाहिँ नि विषय समावेश गर्नु पर्यो। हुन त अहिले गरिएको छ संस्कृतको भाषाको भनेर जसरी हामीले पुरातन हिसाबले मात्रै नभएर यसमा कम्प्युटरदेखि लिएर अरू विषय पनि। त्यस कारण अहिले समाजमा चलिराखेको चिजहरूसँग हामीले कुनै कुरो पनि अगाडि बढ्नको लागि परिवर्तनलाई स्वीकार गरेर त्यसमा चाहिँ नि सबै चिजलाई चाहिँ नि कुन तरिकाले गर्न सक्छ भनेर एउटा अध्ययन पनि रहेछ। त्यो अध्ययनलाई लागू गर्नु पर्ने सबभन्दा ठुलो कुरो थ्योरी मात्रै भन्दै हुँदैन, थ्योरी भन्दा प्र्याक्टिकल सबभन्दा सशक्त हुँदो रहेछ। त्यस कारण यो चिजलाई चाहिँ हामीले गरे जस्तो यहाँहरूले जस्तो धेरै अध्ययन गरेर धेरै मनन गरेर आफ्नो जिन्दगी यसमा अर्पेका थुप्रै व्यक्ति हुनुहुन्छ जसले आर्थिक लाभलाई कहिले पनि महत्त्व नदिकन, किनभने अरू यो विषयले हामीलाई कस्तो सिकायो भने जस्तो नैतिकता र हामी हुन त धेरै युवा पुस्तालाई धर्मको कुरा गर्दा कति कुरालाई धर्मको रुचि नहुन सक्छ, तर यो संस्कृत शिक्षाले हामीलाई कस्तो सिकाएको छ भने मेरो कुनै धर्ममा आस्था नहुन सक्छ तर म चाहिँ नि एउटा नीति अथवा नैतिकता भनेको कुरो चाहिँ सबैमा हुनुपर्छ भनेर एउटा नैतिकताको शिक्षा दिएर जसले संस्कृत पढाएको छ त्यसले नै जस्तो भनौँ वसुधैव कुटुम्बकम भन्छ भने हामी त्यो भन्न सक्ने हुन्छ। अहिले आएर जुन पश्चिमाहरूको शिक्षामा चाहिँ नि एउटा विश्वलाई एउटा बजारसँग जोड्ने जुन अर्थतन्त्रको मात्रै कुरा गरिन्छ त्योभन्दा फरक हिसाबले हामीलाई शिक्षा दिएको छ। तर त्यसो हुँदै पनि हामीले त्यसलाई चाहिँ नि त्यो रूपले लिन सकेनौँ। त्यसकारण मलाई चाहिँ नि यसमा के गर्न सकिएला यहाँहरू जस्तो सबै प्रबुद्ध वर्गहरूसँग सोध्न मन लागेको र यसमा कार्य गर्न मन लागेको चाहिँ के भने कसरी हामीले यस्तो यो संस्कृत भाषाको महत्त्वलाई फेरि कसरी उजागर गर्न सक्छौँ। अहिले जति छ त्यो हामीलाई पुगेको छैन होइन। त्यसकारण हामीले यो विषयलाई कसरी एउटा जस्तो भनौँ अहिले हामी के कुरा गरिराखेका हुन्छ भनेदेखि धेरैचोटि कुराहरूको प्रसङ्ग गर्दाखेरि जस्तो अहिलेको विषयको कुरा गर्दाखेरि न्यू टेक्नोलोजीको कुराहरू गर्दा पनि जस्तो भनौँ यो कुन विषय अहिले बजारमा कुन चाहिँ विषय चाहिँ नि विषय बिग्छ भनौँ न त्यो हिसाबले हामी बोलिराखेका हुन्छौँ। र त्यही गर्ने जस्तो साइबर संस्कृति अहिलेको संस्कृति भनेकै मैले कल्चरको कुरा गर्दा के भन्छु भनेदेखि अहिलेको संस्कृति भनेको साइबर संस्कृति भएर गइसक्यो। त्यसकारण त्यो चिजहरूलाई हामीले पुरानो हाम्रो जुन परम्परा छ पुरानो जुन चिज छ त्यसलाई निरन्तरता दिएर त्यसलाई रिभाइभ गरिकन अहिलेको चिजसँग हामीले जोड्न सक्नु पर्यो, लिङ्क गर्न सक्नु पर्यो, जसले गर्दा यो विषयको यत्रो महत्त्व भएको चिजलाई चाहिँ हामीले त्यसै एउटा भनौँ लोभ भएर जान दिने कुरो भएन। र कसरी युवा पुस्ताले यसमा जोड्न सकिन्छ भनेर मैले चाहिँ किनभने अरू विश्वविद्यालयमा यसको के छ कसो छ भनेर धेरै डिटेलमा आइसकेको छ त्यसमा बोल्नु आवश्यक भएन। अहिलेको यङ जेनेरेसनलाई कुन तरिकाले अब धेरैजनालाई कस्तो छ भने संस्कृत भन्ने बित्तिकै संस्कृत त घोकेर मात्रै पढ्न सकिन्छ, संस्कृतलाई चाहिँ बुझ्ने परम्परा छैन, त्यसमा घोक्नु मात्रै पर्छ। त्यस कारण म घोक्न नसक्ने हुनाले यो विषयप्रति मेरो आकर्षण छैन भनेर र कति कुरा चाहिँ हाम्रो संस्कृत भाषाको बारेमा संस्कृत साहित्यको बारेमा चाहिँ कस्तो छ भने हामी कहाँ भएको कुरो भन्दा एउटा किम्वदन्ती अथवा लयमा लाग्ने धेरै त्यस्तो भएको हुनाले त्यो किन त्यस्तो हुन गयो त, त्यसमा केही त्यस्ता कुराहरू किन भए जसले गर्दा धेरैले अहिलेको युवा पुस्ताले एउटा हाउगुजीको रूपमा हामी कसरी पनि यो विषय चाहिँ नि छिटो पढेर सिक्न सकिन्छ, यो विषय यस्तो साइन्टिफिक विषय हो भनेर यसको बारेमा किन प्रचार गर्न सकेनौँ। जसरी आएर अहिले अरू भाषाको भइराखेको छ त्यसमा हाम्रो कहाँनिर हाम्रो कमी कमजोरी भयौँ त्यो विषयको चाहिँ हामीले खोतलेर यो विषयलाई अझ प्रचार गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब अरू विषय त म यसमा अरू के जोडौँ, मैले एक दुईवटा शिलालेखको बारेमा बोल्नु जस्तो लागेको थियो लिच्छवी कालको। अब जस्तो कसरी हामीले इतिहासहरूलाई
मतलब संस्कृत भाषाको ज्ञान नहुँदाखेरि इतिहास अर्कोतिर मोडिन्छ भनेर त्यसको ज्वलन्त उदाहरण नेपालमा थुप्रै छन्। अब यति भन्दै म चाहिँ नि अब अहिले बिदा हुन्छु। यसमा केही प्रश्न उत्तर भएदेखि अथवा केही अरू जिज्ञासा भएदेखि चाहिँ नि त्यसमा फेरि जोड्नु होला हजुर। फेरि आभार व्यक्त गर्छु। हजुर धेरै धेरै धन्यवाद वीणा म्याडमज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। अनि हामी कार्यक्रम प्रश्न उत्तर पनि गर्न मन पनि थियो, सबैलाई थियो होला, टाइमले चाहिँ अलिकति साथ दिएला जस्तो भएन। त्यसैले हामी अरू कार्यक्रममा फेरि पनि जोडिनेछौँ र त्यति बेला हामी अलिकति लामो छलफल गर्नेछौँ र अझै ज्ञान आर्जन गर्नेछौँ भन्ने आशा गर्छु। र म अब आज कार्यक्रम सञ्चालन गर्दाखेरि मेरा भएका त्रुटिहरूलाई क्षमा गरिदिनु होला भन्दै म आज यहाँबाट बिदा हुन्छु। र आजको कार्यक्रमको समापन गर्नको लागि चाहिँ म आजका सभापति डाक्टर गोविन्द शरण उपाध्यायज्यूलाई यहाँ आमन्त्रण गर्दछु र हजुरले नै कार्यक्रम समापन गरिदिनु होला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबभन्दा पहिला सञ्चालित ज्ञालज्यूलाई सात समुद्र पारीबाट हामी सबैलाई जोडिदिनु भएकोमा र यो योजक हस्तात्र दुर्लभ योजना गरिदिनु भएकोमा राजनजीलाई हार्दिक धन्यवाद दिन्छु। र अब यो धन्यवाद भन्दा पनि प्राध्यापक डाक्टर नवराज सरलाई र वीणा म्याडमलाई धेरै चिजहरू जुन जान्नुपर्ने थियो जान्न पाइयो। म चाहिँ के आशावादी छु भनेदेखि नवराज गुरुको किताब चाँडै बजारमा आउनेछ र त्यो हामीले पढ्न पाइनेछ। तर आजभोलि यो साइबर संस्कृतिले गर्दाखेरि पढ्ने कल्चर चाहिँ नेटतिर अलि बढी भएको छ। यसो नेटतिर बढी भएकाले अब किताब आउला र ठ्याप्पै ल्याएर पढौँला, हाम्रो पुस्तासम्मले त किनेरै पढ्ला जस्तो पनि लाग्छ। अब चाहिँ यसलाई यसो साइबरमा चल्ने तरिकाले पनि किताब आउनु पर्यो, अब कम्प्युटरै पढ्ने तरिकाले पनि आउनु पर्यो भन्ने कुराको पनि अनुरोध गर्न चाहन्छु। आजका जुन विषयको म खास मेरो घर चाहिँ म केटाकेटी छँदाखेरि घर नै एक प्रकारको गुरुकुल परम्परामा हुर्केँ। त्यसपछि आधुनिक विद्यातिर पढ्न गएँ। अब यो संस्कृतिसित माया पनि लाग्ने एउटा संस्कृतमा कहावत छ, भनाइ छ, के उखान छ। त्यो उखान के भने अधो घटो घोष मुपैति नुनम। गुरु अधो घटो घोष मुपैति, अलिअलि जान्ने अलिअलि नजान्ने, बिचको त्रिशङ्कु पनि भन्ने चलन छ। त्यस्तै परिएछ, माया लाग्छ। जो 0 किलो अभियान महाअभियानको माध्यमबाट हामीले संस्कृत विश्व संस्कृत दिवसको 2075 सालदेखि चाहिँ आरम्भ गऱ्यौँ। अहिले हामीले वर्षी चाहिँ 5औं विश्व संस्कृत दिवस मनाउँदैछौँ। र यसै अवसरमा चाहिँ हाम्रा त्रिभुवन विश्वविद्यालयका संस्कृत विभागका प्राध्यापक हुनुहुन्छ एकजना रोहिणी जी, उहाँलाई पुरस्कृत पनि हुनुहुँदैछ। र हामीले एउटा कोषको स्थापना त नबनौँ, तर हरेक वर्ष हामीले घोषणा गरेका छौँ वृत्ति दिने, विद्युत वृत्ति। यिनी यो जानकारी हो। र अब सबभन्दा राम्रो पक्ष के हो भनेदेखि कमसेकम पनि संस्कृतको बारेमा त गुरुले भनिसक्नु भयो। पहिलो जुन अभिलेख हो स्पष्ट रूपमा चाङ्गु नारायणसँग जोडिएको पाइन्छ भन्ने कुरा म्याडमले पनि उठाउनु भयो, उहाँले पनि उठाउनु भयो। मैले चाहिँ सत्यमोहन जोशीजीबाट चाहिँ पर्यटन हलको कार्यालयमा संस्कृत र कोही सम्बन्धमा उहाँले जसरी म्याडमले भने जस्तै वामनको मूर्ति नै सबैभन्दा पहिला चाहिँ संस्कृतको उल्लेख गर्ने मूर्ति हो भनेर चाहिँ उहाँले पनि त्यो उल्लेख गरेको मैले सम्झन्छु। र जे होस्, पछिल्लो समयमा माओवादीहरूको हिंसाकाल भनौँ, अब राजनीतिलाई नसोच्नु होला, यो समय विशेषलाई सोच्नु होला। माओवादीको हिंसाकालमा चाहिँ संस्कृतप्रति चाहिँ धेरै उपेक्षा भयो भन्छौँ, तर संस्कृतको उपेक्षा चाहिँ खास गरी चाहिँ वुड आयोगको गठनसँगै, वुड कमिसनको आरम्भसँगै संस्कृतको उपेक्षा सुरु भयो। त्यसपछि चाहिँ 2027-28 सालको नयाँ शिक्षा नीतिले संस्कृतको चाहिँ मूल उच्छेद नै गर्ने काम गर्यो। र त्यसपछि आएर चाहिँ 2052 सालदेखि र 60 सालसम्म हामी सबैलाई थाहा छ त्यसले संस्कृतै पढाएको भरमा मान्छेहरू काटिने, हत्या गरिने पनि भएर। अब यिनी सबै कालखण्डको कुरा गर्दै गर्दाखेरि अब आएर जे होस् हामीहरूमा, नेपालीहरूमा
संस्कृत भाषाहरूप्रति चाहिँ भाषा संस्कृति वाङ्मयप्रति चाहिँ अभिरुचि जागेको छ। तर अघि म्याडमले एउटा बहुत महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने विश्वभरि अहिले अर्थलाई केन्द्रित गरेको शिक्षा नीति छ। शिक्षा नीति छ, त्यो अर्थलाई केन्द्रित गरेको शिक्षा नीतिको विकल्प नभइकन अब प्राचीन विद्याहरूले चाहिँ त्यो अर्थलाई अर्थ अर्थात् उपभोक्तामूलक संस्कृतिलाई सुरक्षित राख्दै डे टु डे लाइफलाई पनि अर्थ चाहिन्छ, त्यसलाई पनि समायोजन गर्ने गरी शैक्षिक व्यवस्था नभइकन हुँदैन भन्ने कुरा उहाँले राख्नुभयो। एकदम महत्त्वपूर्ण प्रश्न अहिलेको यही हो, किनभने संस्कृतप्रति अभिरुचि पनि छ, संस्कृत पढ्यो भने जागिर पाइँदैन कि भन्ने डर पनि छ। अभिभावकहरू पनि हामी संस्कृतको कुरा यत्रो यत्रो गर्छौँ, पठाउने बेला आफ्ना बालबालिकालाई बोर्डिङ स्कुल पढाउँछौँ, बोर्डिङ स्कुल पढाए त्यहाँ संस्कृत पढाउने शिक्षक पाइँदैनन् र फेरि शिक्षक पाइए भने पनि अलि योग्य राम्रा शिक्षकहरू चाहिँ उयो अरू जस्तै ब्रेन ड्राउन भएको छ। त्यस्तै गरी राम्रो शिक्षकहरू चाहिँ सकेसम्म अमेरिका बेलायततिरै गएर राम्रो पैसा कमाउँ भन्ने छ। संस्कृतमा पनि त्यही हालत भइसकेको छ। यसले गर्दा धेरै चुनौतीहरू अवश्य छन्। यिनी चुनौतीहरूका बिचमा पनि राम्रो कुरा के हो भनेदेखि जयतु संस्कृतम जरुकिलो प्रतिष्ठान र अहिले आएर चाहिँ हामीहरूले यसै बसेर यसरी संस्कृतको बारेमा परिचिन्तन गरेका छौँ। र म्याडमले जुन कुरा उठाउनु भएको छ, साइकोलोजी डिपार्टमेन्टमा अनुसन्धान गर्दाखेरिमा मैले 2टा टर्म पेपर लेखेका थिएँ कि वीणा म्याडम, साइकोलोजीलाई जोडेर। अनि डाक्टर शान्ता हुनुहुन्थ्यो प्रमुख, उहाँले चाहिँ मेरो एक्सटर्नल भएर उहाँ आउनुभएको थियो, उहाँले टर्म पेपर हेर्नुभयो। ए गोविन्दजी, हामीले त साइकोलोजीलाई यो एङ्गलबाट हेरेकै रहन्छौँ भनेर, ल आउनु तपाईँलाई छात्रवृत्ति दिन्छु मैले भन्नुभयो। भने कति पाइन्छ म्याडम भनेर सोधेको, 35,000 पाइन्छ हाम्रा। अनि त्यसो भने त्यत्रो टाढा आउनु सकिँदैन म्याडम भने मैले। रमाइलो कुरा भयो यो, किनभने म यतातिर पढाइरहेको थिएँ होइन। अनि पछि चाहिँ तिनी 2टा पेपरहरूमा चाहिँ अब नाम नलिउँ, कतिपयले चिन्नुहुन्छ, एकजना चितवनबाट चाहिँ त्यही टर्म पेपरमा आधारित भएर पिएचडी गर्दै हुनुहुन्छ, अर्काले चाहिँ युएसएबाट टर्म पेपरमा आधारित, टर्म पेपर हुन्छ नै के र त्यसमा पिएचडी गर्दै हुनुहुन्छ। मैले भन्न जोड्न खोजेको कुरा के हो भने कतिपय अवस्थामा हाम्रा प्राध्यापकजीहरूलाई त्यो विषयमा एसेस नहुँदाखेरिमा, त्यस विषयभित्र प्रवेश नहुँदाखेरिमा बडो ठुलो समस्या छ। उहाँले त्यो प्रति घृणा गर्नुहुन्न, उहाँ प्रवेश गर्ने इच्छा छ, त्यो कुरालाई कोट गर्न चाहनुहुन्छ, तर त्यसमा प्रवेश नहुँदाखेरिको समस्या अघि म्याडमले उठाएको त्यो कुरा मैले पनि अनुभव गरेँ। र अब चाहिँ त्यो जनशक्ति तयार गर्ने काम चाहिँ नयाँ पुस्ताहरूलाई भनौँ होइन, हामी जस्तालाई पनि भन्नुपर्छ त्यो कुरा। त्यो पनि यही तयारीकै परिवेश हो भनेर मैले ठान्छु। र आज जुमको माध्यमबाट कमसेकम पनि मैले हेरेको छु 12-13वटा देशबाट चाहिँ हाम्रा विभिन्न पार्टिसिपेन्टहरू सहृदयहरू जोडिनु भएको छ। र सहृदयता इन्टरनेसनलका हाम्रा अध्यक्षजी हुनुहुन्छ वीर निधिजी, उहाँ आफै इन्जिनियर हुनुहुन्छ, तर उहाँ पनि हामी जस्तै पाश्चात्य भाषामा शिक्षित हुनुभयो। अहिले आएर चाहिँ होइन हुटहुटी चल्या छ, संस्कृत सिक्न मजाले बोल्न पाए, सिक्न पाए, छोराछोरीले सिकाउन पाए। उहाँले कहिलेकाहीँ फेसबुकहरूमा केटाकेटीले बच्चाहरूले संस्कृतको श्लोकहरू पढेको राख्छ। यो उहाँको कथा मात्रै होइन, उहाँलाई धेरैले त्यस्तो हुटहुटी छ कि। अब त्यो हुटहुटीलाई अहिले कमसेकम हामीले यस्ता सञ्जालहरूको माध्यमले अझै हवन गरेर घिउमा आगोमा घिउ थप्ने काम गरेका छौँ भन्छु मैले। यो थपेको राम्रो हो, फेरि यज्ञमा जहिलेसुकै राम्रै हुन्छ कि। यो आगोमा घिउ थपियो भनेदेखि कमसेकम उहाँले अरू पढाउनुहुन्छ, अरू आउनुहुन्छ, यसको स्वाद थाहा हुन्छ भन्ने अर्थमा जरुकिलो महाअभियानले प्रतिष्ठानको माध्यमले हामीले केही न केही हस्टेलमा यो हामीले प्रयत्न गरिरहेका छौँ। तर पनि यसको फाइनल जुन जस हो, फाइनल स्वामित्व हो, अन्तिम स्वामित्व हो, कमसेकम संस्कृतकै रूपमा आउनुपर्छ र भन्ने चाहिँ मैले ठान्छु। र धेरै समय पनि भइसक्यो, कतिपयले भोजनै गर्नुभएको छैन, कतिको बिहान हुँदैछ, कतिको दिउँसो हुँदैछ, कसैले जागिर जान पर्ने हुनेछ, जागिर जान पर्ने बेला भएको छ। यहाँ मैले यहीँ पनि देखिरहेको छु, कतिलाई हाई आइरहेको छ, चाँडै छोडिदिए पनि हुन्थ्यो, यो संस्कृतका पिसाच नभन्नु होला, चाँडै छोडिदियो होला भन्ने पनि भयो होला।
यति हुँदाहुँदै पनि हामी संस्कृत बनिरहेका छौँ अहिले। एउटा कुरा है, संस्कृत भाषा मात्रै होइन, संस्कृतको अर्थ संस्कार, अङ्ग्रेजीमा यसलाई भन्दा रिफाइन्ड भने हो। हामी चाहिँ वास्तवमै अब बल्ल रिफाइन्ड हुन सिकिरहेका छौँ। अहिलेसम्म हामी क्रुड थियौँ, अब चाहिँ रिफाइन्ड हुने प्रक्रियामा जाँदैछौँ। र बिडा म्यामले भने जस्तै त्यो जनशक्ति पनि तयार होस् जसले चाहिँ संस्कृत, अङ्ग्रेजी, अन्य भाषा पाकेर त्यो प्राचीन शिलालेख पनि पढ्न सकोस्। र दुर्भाग्यवश के छ भनेदेखि कतिपय हामीहरू कहाँ आन्तरिक रूपमा सहकार्य गर्ने परम्परा पनि छैन के विभागहरू बीच। त्यो परम्परा नहुँदा पनि यिनी समस्याहरू आएका छन्। अब यो संस्कार परम्परा विश्वविद्यालयको नेतृत्व तहले हेर्ने कुरा एउटा विभागले मात्रै केही गर्न सक्दैन। उदाहरणको लागि फिलोसफी दर्शनशास्त्रले चाहिँ संस्कृतिसँग पनि सहकार्य गर्न सक्छ, संस्कृतिले संस्कृतसँग सहकार्य गर्न सक्छ, संस्कृतले साइकोलोजीसँग मनोविज्ञानसँग सहकार्य गर्न सक्छ। यो सहकार्यको परम्परालाई बताउने हो भने एउटा म जस्तो दर्शनशास्त्र मनोविज्ञान पढाउने मान्छेले संस्कृति जान्नै हुँदैन, संस्कृत जान्नै हुँदैन भन्ने त केही छैन। सहकार्य गर्न सकिन्छ। र यसको चाहिँ आन्तरिक विषयहरूको बिचमा चाहिँ अझै विश्वविद्यालयहरूले राज्यतन्त्रहरूले चाहिँ अहिले पहिलाभन्दा सुधारिएका छन्, उनीहरूमा पनि इच्छा जागेको छ। र सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने अहिले तथानाम संस्कृतका गाली गर्ने व्यक्तिहरू पनि 6, 7, 8, 9मा चाहिँ संस्कृतै पढेका छन्, संस्कृतलाई संस्कृतमै गाली गर्छन्। एउटा वृन्दावनतिर प्रवचन गर्दा मैले सुनेको थिएँ कि यो महात्माहरूले अर्कालाई गाली गर्दा पनि ईश्वरकै नाम लिन्छन् भनेर भने। अनि कसरी भन्दाखेरिमा कसैलाई रिस उठ्यो र गाली गर्न पर्यो भनेदेखि तेरो स्वरूप चाहिँ बाराको जस्तो बनोस् भन्छन् अरे क्या। कुरा बुझिहाल्नु, तेरो स्वरूप चाहिँ बाराको जस्तो बनोस् भनेर भन्छन् अरे। त्यस्तै यो पनि संस्कृत पनि यसै रूपमा परिचल, गाली गर्दा पनि संस्कृत छ अहिले। र त्यसैको प्रतिरूप अहिले 2074-75मा आइसक्दाखेरिमा केही न केही भए पनि सरकारले इन्सेन्टिभ पनि दिन थालेको छ भनेपछि यो राम्रो पक्ष हो। तर यसैमा थन्किनु हुँदैन। तर एउटा यससँग जोडिएको अर्को समस्या पनि के छ भने सरकारले दिने डोनेसन भनेको चाहिँ त्यो कर हो। र कर भनेको बडो डरलाग्दो हुन्छ। उसले चाहिँ हाम्रो परम्परागत शिक्षालाई भन्दा पनि त्यो आफूले दिएको डोनेसनलाई बढी माया गर्छ। यस विषयमा हामी चाहिँ बढी चाहिँ सजग हुनुपर्छ। देश विदेशबाट जोडिनुभएका सम्पूर्ण संस्कृत प्रेमीहरूलाई, हृदयहरूलाई पुनश्च डाक्टर प्राध्यापक डाक्टर नवराज कटवाल सरलाई, वीणा म्याडमलाई र सम्पूर्ण हामीसँग जोडिनुभएका श्रोता, यहाँ मैले साइकोलोजीका सरहरू पनि देखिरहेको छु, पदम घिमिरे सर, उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अब चाहिँ मैले डिस्टर्ब गर्दिनँ, हामी डिस्टर्ब गर्दैन। अरू आनन्दसित सुत्नु सक्नुहुन्छ, बिहान उठ्ने भ्रमणमा जान सक्नुहुन्छ, काममा जान सक्नुहुन्छ। गएर चाहिँ यहाँ बोलिएका कुराहरूलाई एकैछिन मनन गर्नु होला भन्ने शुभ आशंसाका साथमा कसैलाई शुभरात्रि होस्, कसैलाई शुभ दिन होस्, कसैलाई चाहिँ शुभ प्रात होस् र जे जो चाहियो उहाँले त्यही नै प्राप्त गर्नुहोस्। हस्त धेरै धन्यवाद। आजको कार्यक्रम यही नै समाप्त भएर भोलिलाई फेरि यति बेलै जोड्ने वचन लिँदै आज चाहिँ बिदा हौँ। हस्त नमस्कार, धन्यवाद।